गुड इभिनिङ। अब हामी एकैछिनमै यो क्लास सुरु गर्छौँ। सर जोडिँदै हुनुहुन्छ, एकैछिन धैर्य गर्नुहोला।
यहाँहरू सबैलाई पुनः हार्दिक स्वागत गर्दै शनिबार यस श्रृङ्खला अन्तर्गतको आजको पृष्ठ कक्षा अब हामी अगाडि बढाउँछौँ। हामीसँग सर जोडिसक्नु भएको छ। आदरणीय आजको यो श्रृङ्खलामा आदरणीय तुल खड्का सर हुनुहुन्छ। सर नमस्कार हजुर। सर नमस्कार। हुन्छ हजुर, अब सुरु गरौँ। म स्क्रिन सेयर गर्छु हजुर। हुन्छ, सुरु गरौँ हजुर। हुन्छ हजुर। सबै साथीहरूलाई रात्रिकालीन अभिवादन र नमस्कार गर्दछु। र आजको हामीले यो शनिबारी सिडेपको शनिबारी श्रृङ्खला अन्तर्गत यो नमुना प्रश्न थर्ड पेपर खरिदारको प्रश्न उत्तर छलफल गर्दैछौँ हामी। र आजको क्वेसनहरूको विषयमा हामी अब यसलाई छलफल गर्छौँ है त। अब हामी विषयमा प्रवेश गरौँ। आजको क्वेसनको पहिलो क्वेसन रहेको छ, निजामती कर्मचारीले पालना गर्नुपर्ने पेशागत आचरणहरू उल्लेख गर्नु भन्ने क्वेसन छ। यसलाई धेरै विद्यार्थीले यो लोकसेवाले सोधेको क्वेसन हो, बारम्बार धेरै पटक सोधेको क्वेसन हो। र प्लस अर्को विषय भनेको यो क्वेसनमा मान्छेहरू झुकिन्छ। यसलाई चाहिँ कसरी सहायक गर्न सकिन्छ, कसरी हल गर्न सकिन्छ त भन्दाखेरि निजामती कर्मचारीले पालना गर्नुपर्ने पेशागत आचरण भन्न बित्तिकै धेरैले निजामती सेवा ऐन 2049 को दफा 41बाट चाहिँ निजामती कर्मचारीका आचरणहरू लेख्न थाल्छ। त्यसकारण यसलाई 3टा क्वेसनहरू यसमा तपाईँले एकदमै तनाव भएर बुझ्नु पर्यो। क्वेसनले के मागेको हो भन्ने छ, यहाँनिर हेर्नुहोस् त, हाइलाइट गरेर हेर्नुभयो भने पेशागत आचरण मात्रै मागेको छ। त्यो हुनाले हामी निजामती कर्मचारीले पालना गर्ने सबै आचरणहरू यहाँ लेख्ने होइन। तपाईँलाई 3टा एङ्गलबाट क्वेसन सोध्छ। एउटा निजामती कर्मचारीका पदीय आचरणहरू सोध्छ, अर्को भनेको पेशागत आचरणहरू सोध्छ, र अर्को निजामती कर्मचारीले पालना गर्नुपर्ने आचरणहरू मात्र सोध्छ। यो 3टा क्वेसन सोध्ने भए हुनाले यो क्वेसनमा आज लेख्दाखेरि पनि धेरै झुकिएको जस्तो हो, र अघिल्लो चाहिँ लोकसेवाले सोद्धा पनि झुकिएको छ। मान्छेले एज ए होलमा सबै आचरणहरू चाहिँ लेखिदिन्छ, त्यो चाहिँ लेख्ने होइन है यसमा। अब यो क्वेसनको सुरुवात कसरी गर्नु पर्यो भने तपाईहरूले प्रश्न नम्बर 1 को उत्तर भनेर माथि सेन्टरमा लेख्नु पर्यो, र तपाईँको लेफ्ट ह्यान्ड साइडतर्फ निजामती कर्मचारीले पालना गर्नुपर्ने पेशागत आचरण भन्नु पर्यो। र यसको सुरुवात के गर्नु पर्यो भने निजामती कर्मचारीले आफ्नो कार्य सम्पादन गर्दा पालना गर्नुपर्ने शर्तहरू नै निजामती कर्मचारीका पेशागत आचरण हुन् भन्नु पर्यो, अथवा निजामती कर्मचारीले पालना गर्नुपर्ने आचरणहरू हुन् भन्नु पर्यो। अथवा पदीय दायित्व निर्वाहको सिलसिलामा निजामती कर्मचारीले अनिवार्य रूपमा पालना गर्नुपर्ने शर्तहरू र अनिवार्य रूपमा निर्वाह गर्नुपर्ने कर्तव्य नै यसका चाहिँ पदीय आचरणहरू हुन् भन्नु पर्यो। र जहिले पनि आचरणको उल्लङ्घन दण्डनीय हुन्छ भनेर बुझ्न पर्यो। र त्यसपछि निजामती कर्मचारीले आफ्नो कार्य सम्पादन गर्दा पालना गर्नुपर्ने शर्तहरू नै पेशागत आचरण हुन्। निजामती कर्मचारीहरूको आचरण सम्बन्धी नियमावली, निजामती कर्मचारीहरूको आचरण सम्बन्धी नियमावली 2065 मा निजामती कर्मचारीले पालना गर्नुपर्ने पेशागत आचरणहरू अध्याय बमोजिम उल्लेख गरिएको छ भनेर यतिबाट सुरु गर्नु पर्यो है। त्यहाँ आचरणको बारे धेरै लम्बा चौडा बनाएर काम छैन, किनभने क्वेसन सिधै क्वेसनमा हिट गर्ने यहाँ पेशागत आचरणको कुरा भएको हुनाले। अब अध्याय बमोजिम उल्लेख गरिएको छ भनेपछि अबको सेन्टेन्स चाहिँ एक ट्याब भित्रबाट मात्रै सुरु गर्दा चाहिँ बेटर हुन्छ है त। अनि त्यसपछि भित्र के लेख्नु पर्यो भन्दाखेरि कानुनको जानकारी र पालना, पेशागत कर्मचारीको आचरण। अर्को पेशाको सम्मान गर्नुपर्ने, आफ्नो क्षमता विकास गर्न प्रयत्न गर्ने, पेशागत अनुमति पत्र पालना गर्नुपर्ने, गुणस्तरीय रूपमा कार्य सम्पादन गर्ने, व्यावसायिक मापदण्डको पालना गर्ने, निर्देशनको पालना गर्ने, आर्थिक अनुशासन र सदाचारिता कायम गर्ने, सेवाग्राही वा सर्वसाधारण जनतामा निजामती सेवाप्रति नकारात्मक भावना विकास हुने गरी कुनै कुरा व्यक्त गर्न वा कुनै सूचना प्रवाह गर्न हुँदैन, आफ्नो पेशागत क्षमता विकासका लागि सदैव प्रयत्नशील रहने र आफूलाई सुम्पिएको जिम्मेवारी इमानदारिताका साथ आफ्नो क्षमताले भ्याएसम्म गुणस्तरीय रूपमा कार्य सम्पादन गर्ने, र पेशा वा कार्यका सम्बन्धमा कायम रहेका नैतिक मापदण्ड समेत पेशा वा क्षेत्रमा कार्यरत कर्मचारीले पालना गर्नु पर्यो, र आफूलाई तोकिएको जिम्मेवारी
वा आफ्नो काम कारबाही आर्थिक रूपमा मितव्ययी र किफायतीपूर्वक गर्नु पर्यो। सरकारी वा सार्वजनिक सम्पत्तिको अनधिकृत रूपमा कुनै पनि राजनीतिक दल वा राजनीतिक दलका भातृ सङ्गठन वा त्यस्ता दल वा भातृ सङ्गठनका कार्यक्रमका लागि प्रयोग गर्न दिन हुँदैन भनेर यसरी चाहिँ पेशागत आचरणहरू लेख्न पर्यो। र अब धेरैले यस्तोमा निष्कर्ष लेख्ने कि नलेख्ने भन्ने छ, तर बिट मार्दा राम्रो हुन्छ। र तल आएर के भन्ने भन्दाखेरि निजामती कर्मचारीको पेशागत आचरण सम्बन्धी व्यवस्थाले सङ्गठनमा मर्यादा र अनुशासन कायम राख्दै सेवा प्रवाहमा निष्पक्षता र न्याय कायम गर्न सहयोग गर्दछ भनेर यसरी टुङ्ग्याउँदा चाहिँ राम्रो हुन्छ। र तपाईँले एउटा कुरा के बुझ्नु होला भने निजामती कर्मचारीको आचरण सम्बन्धी नियमले 2065 मा दुईटा कुरा, पदीय आचरण र पेशागत आचरण छ। र निजामती सेवा ऐनमा एज ए होल हामीले पालना गर्ने अथवा निजामती कर्मचारीले पालना गर्नुपर्ने आचरण छ। यो क्वेसनलाई यसरी टुङ्ग्याउनु होला है। अब हामी दोस्रो क्वेसनमा जान्छौँ। भ्रष्टाचार निवारण ऐन 2059 अनुसार राष्ट्र सेवक भन्नाले के बुझिन्छ लेख्नुहोस्। यो क्वेसन धेरै पटक रिपिट भएको छ, त्यो भावनाले यसलाई अलिकति ख्याल गर्नु होला। यो क्वेसन कसरी सुरु गर्नु पर्यो भने अब प्रश्न नम्बर 2 को उत्तर भन्न पर्यो, अनि लेफ्ट ह्यान्ड साइडमा आएर तपाईँले हेडिङ के बनाउनु पर्यो भन्दाखेरि राष्ट्र सेवक भनेर भन्न पर्यो, राष्ट्र सेवक भन्न पर्यो। अनि सुरु कसरी गर्नु पर्यो भन्दाखेरि अब भ्रष्टाचार निवारण ऐन 2059 को दफा 2 को खण्ड घ बमोजिम राष्ट्र सेवक भन्नाले देखाएका संस्थालाई बुझाउँदछ भन्न पर्यो है। अब कसलाई भन्दाखेरि 3टा कुरा सम्झिनु है। राष्ट्र सेवक भन्नाले नम्बर 1 नियुक्ति भएको, नम्बर 2 मनोनित भएको र नम्बर 3 भनेको निर्वाचित भएको है। मनोनित भएको, निर्वाचित भएको र नियुक्ति भएको यो 3टा व्यक्तिहरूलाई राष्ट्र सेवक भनिन्छ। र यो 3टा व्यक्ति कहाँ कसले नियुक्त गर्छ, कसरी चाहिँ निर्वाचित हुन्छन्, कसरी मनोनित हुन्छन् भन्दाखेरि राष्ट्रपति, नेपाल सरकार वा सार्वजनिक संस्था समक्ष शपथ लिएका र उक्त निकायबाट तलब, भत्ता, पारिश्रमिक, सुविधा, हैसियत वा अन्य कुनै लाभ पाउने वा नपाउने गरी नियुक्त, मनोनित वा निर्वाचित व्यक्ति भन्छ। 3टा कुरा तपाईँले सम्झिनु होला, तपाईँलाई सजिलो हुन्छ। एउटा निर्वाचित भन्ने, एउटा नियुक्ति भन्ने र अर्को मनोनित भन्ने हो। कसले नियुक्ति गर्छ कि राष्ट्रपतिले, के अरे कसले चाहिँ मनोनित गर्छ भन्दाखेरि कि नेपाल सरकारले गर्छ कि संस्थानले गर्छ अथवा कहीँ राष्ट्रपतिबाट पनि हुनसक्छ नियुक्ति हुने, जस्तो संवैधानिक पदहरू होइन। यो 3टा व्यक्तिलाई सम्झिन्छ भन्नु पर्यो। र अर्को कुरा यसमा के पनि थाहा पर्यो भन्दाखेरि कुनै विवादको निरूपण गर्न वा समाधान गर्न प्रचलित कानुन बमोजिम नियुक्त भएको मध्यस्थ वा त्यस्तै हैसियतमा नियुक्त भएको कुनै व्यक्ति भन्नुभयो। कुनै विवादको निरूपण गर्न नेपाल सरकारले नियुक्त गरेको व्यक्ति है। अनि अर्को कसलाई पनि भन्दो रहेछ भन्दाखेरि प्रचलित कानुन बमोजिम नियुक्त, निर्वाचित वा मनोनित लिक्विडेटर, सर्वेयर वा सोही प्रकृतिको हैसियतमा काम गर्ने व्यक्ति भन्छ। र अर्को नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोकिएको व्यक्ति, यसलाई नै के भनिँदो रहेछ भन्दाखेरि राष्ट्र सेवक भन्दो रहेछ। अब हामीले यसलाई समराइज गर्दा बुझ्दाखेरि कसरी बुझ्ने त भन्दाखेरि नेपाल सरकार, सार्वजनिक संस्था वा राष्ट्रपति है कुनैबाट चाहिँ मनोनित भएको, नियुक्ति भएको र निर्वाचित भएको र राज्य कोषबाट वेतन लिने, पारिश्रमिक लिने, भत्ता लिने, सुविधा लिने व्यक्तिलाई के भनिन्छ त भन्दाखेरि राष्ट्र सेवक भनेर भनिन्छ। र कुनै विवादको समाधान गर्न नियुक्त भएको मध्यस्थ पनि भनिन्छ। र कुनै तपाईँको सर्वेयर, डिजाइनर होइन, यस्तो व्यक्तिलाई नेपाल सरकारले नियुक्त गरेको रहेछ भने त्यो पनि हुन्छ निर्वाचित, मनोनित। अर्को नेपाल सरकारले राजपत्रमा प्रकाशन गरी तोकिएको व्यक्ति है त। यो 3टा व्यक्तिलाई राष्ट्र सेवक भनेर भनिन्छ। अब यसको बिट कसरी मान्न सक्छ भन्दाखेरि अत उल्लेखित राष्ट्र सेवकहरूले भ्रष्टाचारजन्य कसुर गरी अख्तियारको दुरुपयोग गरेको सन्दर्भमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उक्त कार्यको तहकिकात र छानबिन गरी अभियोजन गर्ने अधिकार समेत प्रदान गरिएको छ भनेर यसलाई चाहिँ टुङ्ग्याउन सकिन्छ है त। यो क्वेसन
ल अब हामी तेस्रो क्वेसनमा जाउँ। अब तेस्रो क्वेसनले के भन्छ भन्दा विद्युतीय शासनले सुशासन कायम गर्न कसरी सहयोग गर्दछ लेख्नुहोस्। यो क्वेसन पनि अलि रिपिट भइरहेछ होइन, लोकसेवाले सोधिरहेछ यो क्वेसन। अब यो क्वेसनको कसरी सुरुवात गर्ने त भन्दाखेरि क्वेसन नम्बर 3 को उत्तर भन्नु पर्यो। यसमा थोरै विद्युतीय शासनको परिचय दिने होइन, सार्वजनिक कामहरू विद्युतीय माध्यम उपकरण र इमेल इन्टरनेट वा सूचना आइसिटी को प्रयोग गरी सम्पादन गर्नुपर्छ भन्ने मान्यता नै विद्युतीय शासन हो। यसले सेवा प्रवाहलाई छिटो छरितो सरल र लाभ लागतका हिसाबले किफायती बनाउन मद्दत गर्दछ भन्नुभयो र यसले सुशासन कायम गर्न देखाएको आधारमा सहयोग गर्दछ भन्नुभयो। अनि यसमा के कसरी सुशासन कायम गर्न सहयोग गर्दछ भन्ने हिसाबमा सुशासन कायम गर्न कसरी चाहिँ सहयोग गर्दछ भन्ने हिसाबमा के भन्नु पर्यो त भन्दाखेरि 3टा कुरा तपाईले यसमा 4वटा कुरा चाहिँ ख्याल गर्नु पर्यो है। नम्बर 1, सुशासन भनेको विकृति र राजनीतिक विकृति र प्रशासनिक कुकृति बिनाको शासन सुशासन हो। सुशासन भनेको प्रत्येक नागरिकको इच्छा आकांक्षा चाहना बमोजिम सञ्चालित हुने असल सक्षम र अनुशासित व्यवस्था हो। सुशासन भनेको राज्य संयन्त्रमा नागरिकको सार्थक सक्रिय र अर्थपूर्ण सहभागिता सुनिश्चित भएको व्यवस्था हो। सुशासन भनेको न्याय नैतिकता र विधिमा आधारित व्यवस्था हो। सुशासन भनेको भ्रष्टाचार अनियमित कार्य अवांछित र गैर कानुनी कार्यहरू नियन्त्रण भएको अवस्था हो। सुशासन भनेको असमानता विभेद बहिष्करण र पछौटेपनको अन्त्य भई सामाजिक न्याय कायम भएको अवस्था हो। भनेपछि यसले कसरी सहयोग गर्छ त भन्दाखेरि मान्छेले नियन्त्रण गर्दा बायस हुन्छ, मान्छेलाई नियन्त्रण गर्दा बायस हुन्छ, कहीँ न कहीँ मान्छेहरू पक्षपाती हुन सक्छ। त्यसकारण मानवीय गतिविधिहरूलाई कन्ट्रोल कसरी गर्ने त भन्दाखेरि प्रविधिको मार्फत विधि मार्फत कन्ट्रोल गर्ने। जस्तो हेर्नु जापानको एउटा शहरमा हाम्रोमा के हुन्छ भने अब जस्तो ट्राफिकले चाहिँ कति स्पिडमा गाडी चलायो भनेर लेजर गनले मेजर गरेर हेर्छ। तर एउटा चाहिँ होइन जापानको एउटा शहरमा कस्तो बनाएको छ भने त्यो शहरमा 35 भन्दा बढी स्पिडमा कार नै चलाउन नसक्ने बनाइदिएको छ। मैले यहाँ के जोड्दैछु भन्दाखेरि विधि र प्रविधिले चाहिँ भनौँ न अवांछित र गैर कानुनी क्रियाकलापहरूलाई नियन्त्रण गर्नुपर्छ भन्ने मान्यता। मान्छे स्वभावले बायस हुन्छ, मान्छे स्वभावले पक्षपाती हुन्छ र त्यसकारण उसले के हुन्छ भन्दाखेरि कहीँ न कहीँ सेवा प्रवाहमा विभेद गर्न सक्छ। अब विद्युतीय शासन भयो भने कसरी सहयोग गर्छ त भन्दाखेरि विद्युतीय शासन कसैप्रति बायस हुँदैन होइन। यसले के गर्छ भन्दाखेरि निष्पक्ष रूपमा स्वच्छ रूपमा कार्य सम्पादन गर्छ। अब कसरी सुशासन कायम गर्न सहयोग गर्छ त भन्दाखेरि यसरी भन्नु पर्यो। अब नम्बर 1, यसले सार्वजनिक सेवा सञ्चालन वा सेवा प्रवाहको कार्यलाई प्रभावकारी निष्पक्ष र स्वच्छ तथा मितव्ययी बनाउँछ। त्यसले गर्दा सुशासन कायम हुन्छ। अर्को, सार्वजनिक संयन्त्रमाथि यो नागरिकको सहभागिता अथवा सेवाग्राहीको सहभागिता र पहुँचलाई बढाउँछ। अन्ततगत त्यसले के गर्छ भन्दाखेरि सुशासन हुन्छ। भ्रष्टाचार अनुचित अवांछित र गैर कानुनी क्रियाकलापहरू नियन्त्रण हुन्छ यो विधिको प्रयोग गर्दा। त्यसले गर्दा के हुन्छ भन्दाखेरि सुशासन कायम हुन सहयोग गर्दछ। र अर्को कुरा, सार्वजनिक सेवा वितरणको प्रक्रियालाई घटाउँदछ, सेवा वितरणको प्रक्रियालाई छोटो बनाउँदछ। त्यसले गर्दा के हुन्छ त भन्दाखेरि सुशासन कायम गर्न सहयोग गर्दछ। अर्को QCQT मैले क्लासमा धेरै पटक भनेको सार्वजनिक सेवा प्रवाहको गुणस्तर कायम गर्ने होइन, लागत कम गर्ने, उच्च गुणस्तर कम लागत उच्च गुणस्तर टाइम सेभिङको हिसाबले यसले सहयोग गर्छ। त्यो हुनु भनेको नै के हो भन्दाखेरि सुशासन कायम हुनु हो। अर्को यसले के गर्छ त भन्दाखेरि यसले चाहिँ व्यक्तिभन्दा पनि विधिलाई जोड दिन्छ। त्यसले गर्दा के हुन्छ भन्दाखेरि विधिमा रहनु भनेको आफैमा कानुनको शासनको प्रत्याभूति हो। त्यसले गर्दा के हुन्छ भन्दाखेरि सुशासन कायम गर्न सहयोग गर्दछ। अर्को यसले के गर्छ भन्दाखेरि मानवीय हिसाबले गर्ने त्रुटिहरूलाई कन्ट्रोल गरिदिन्छ, जसले गर्दा चाहिँ सुशासन प्राप्त गर्न सकिन्छ। जस्तो हामी एउटा कर्मचारीले एटेन्डेन्स नहुँदासम्म हाजिरी जुन दिनको गरे पनि हुन्छ, तर त्यो अहिलेको हाजिरी त तपाईँको जुन टाइममा गयो त्यही टाइममा देखाइदिन्छ होइन। अनि अर्को यसले प्रोसेसलाई छोटो बनाउँछ अनि जसले गर्दाखेरि सेवा प्राप्ति चाहिँ शीघ्र
र छिटो छरित रूपमा के हुन्छ भन्दाखेरि चुस्त रूपमा सेवा प्रवाह हुन्छ। यसले गर्दा के हुन्छ भन्दाखेरि सुशासन प्राप्त हुन जान्छ। अनि अर्को यसले के गर्छ भन्दाखेरि भ्रष्टाचार जस्ता क्रियाहरू, भ्रष्टाचार जस्ता कसुरहरू नियन्त्रण गर्न सहयोग गर्दछ र त्यसले गर्दा के हुन्छ भन्दाखेरि सुशासनमा टेवा पुग्छ भन्नु पर्यो। र अर्को कुरा विद्युतीय शासनले के गर्छ त भन्दाखेरि यो सार्वजनिक सूचनामाथि नागरिकको पहुँच र सहभागिता चाहिँ बढाउने भएको हुनाले सुशासन कायम गर्न सहयोग गर्दछ भन्न पर्यो। यसरी यी बुदाको आधारमा सुशासन कायम हुन्छ भनेर चाहिँ भन्नु पर्यो। अत भन्नु, अब तल आयो भने अत विद्युतीय शासनले शासन व्यवस्थालाई नागरिकप्रति जिम्मेवार, जवाफदेही र उत्तरदायी बनाउने भएकाले यसको पूर्ण प्रयोगमा नै सेवा प्रदायक र सेवा प्रापक निकाय बीचमा समदूर सम्बन्ध स्थापित भई सार्वजनिक कार्यलाई प्रभावकारी बनाउन सकिन्छ भनेर यसरी यसलाई टुङ्ग्याउन सकिन्छ। अब अर्कोमा जाउँ है, 4 नम्बर क्वेसनमा जाउँ। 4 नम्बर क्वेसन, सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याहरू उल्लेख गर्दै समाधानका उपायहरू समेत लेख्नुहोस् भनेर यसलाई। अब यो क्वेसन कसरी सुरुवात गर्नु पर्यो भन्दाखेरि यो क्वेसन चाहिँ धेरैलाई सजिलो लाग्ने क्वेसन हो, तर यसलाई कसरी लेख्न पर्यो भन्दाखेरि 2टा हेडिङ बनाएर लेख्नु पर्यो। यसमा सार्वजनिक सेवा प्रवाहको बारे धेरै लेखिरहनु यहाँ परेन, अलिकति समस्यालाई हिट गर्नु पर्यो र अलिकति समाधानका उपायलाई। अब यसलाई यस्तो गर्ने, क्वेसन नम्बर 4 को उत्तर भन्ने लेफ्ट ह्यान्ड साइडमा आएर तपाईँले सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्या भन्ने र त्यसको भित्र अब लेख्ने। कसरी लेख्ने त भन्दाखेरि सिधै समस्या नलेख्ने, अलिकति सार्वजनिक सेवा प्रवाहको बारे लेख्दै समस्याहरू लेख्ने। अनि समस्याहरू लेख्दाखेरि कसरी लेख्ने त भन्दाखेरि बुदागत रूपमा सिधै नलेख्ने, अलिकति यसलाई नक गर्ने, अलिकति यसलाई चाहिँ के गर्ने भन्दाखेरि नक गरेर मात्र लेख्ने। जस्तो यो क्वेसन यसरी सुरु गर्ने, सार्वजनिक सेवा कम लागत र उच्च गुणस्तरमा प्रभावकारी रूपमा चुस्त र दुरुस्त रूपमा प्रवाह गर्ने प्रक्रिया नै सार्वजनिक सेवा प्रवाह हो। सार्वजनिक सेवा प्रवाहको लागि गरिएका नीतिगत, संस्थागत, कानुनी र कार्यक्रमगत व्यवस्थाहरूको सबल र सघन रूपमा कार्यान्वयन हुन नसक्दा देखाएका समस्या देखिएका छन् भन्नु पर्यो के। बुझ्नुभयो? समस्याहरू सिधै नलेख्ने। हामीले सार्वजनिक सेवा प्रवाहको लागि हामीसँग कानुनी व्यवस्था छन्, संस्थागत व्यवस्थाहरू छन्, कार्यक्रमगत व्यवस्थाहरू छन् र हामीसँग चाहिँ कानुनी व्यवस्था छन्। ती व्यवस्थाहरूलाई सघन र सफल रूपमा कार्यान्वयन हुन नसक्दा समस्या देखिएका छन् भन्नु पर्यो है त। सार्वजनिक सेवा कम लागत र उच्च गुणस्तरमा प्रभावकारी रूपमा वितरण गर्ने कार्य नै सार्वजनिक सेवा प्रवाह हो। सार्वजनिक सेवा प्रवाहको लागि गरिएका कानुनी, संस्थागत, नीतिगत र कार्यक्रमगत लगायतका व्यवस्थाहरूको सफल र सघन रूपमा कार्यान्वयन हुन नसक्दा देखाएका समस्या देखिएका छन् भनेपछि अब फेरि अघिको ट्याबबाट एक ट्याब भित्र गएर लेख्ने। अब समस्याहरू सर र यो क्वेसनमा समस्याहरू सर र लेख्ने भन्दा पनि समस्याहरू कसरी लेख्ने भन्दाखेरि क्लस्टरिङ गरेर लेख्दाखेरि बेटर हुन्छ यो क्वेसनमा। अब यसमा 4-5 वटा 5-7 वटा चाहिँ हामीले क्लस्टरिङ गरेर लेख्न सक्छौँ। जस्तो नम्बर 1 आइसिटीसँग देखिएका समस्या, आइसिटीसँग सम्बन्धित समस्या भन्नु पर्यो। अब यसको तल के भन्नु पर्यो भन्दाखेरि आइसिटीको पूर्ण कार्यान्वयनमा ल्याउन नसक्नु, सार्वजनिक सेवा प्रवाहमा आइसिटीलाई पूर्ण रूपमा कार्यान्वयन गर्न नसक्नु भन्नु पर्यो। दोस्रो, आइसिटीको प्रयोगको गुणस्तरीयता कायम हुन नसक्ने भन्नु पर्यो। हाम्रो गुणस्तरीय क्वालिटीको भएन भन्ने छ कि। जस्तो भनौँ न, यातायात कार्यालयमा चाहिँ भनौँ न, अथवा कुनै कार्यालयमा भन्नुहोस्, हामीले सेवा लिन जाँदाखेरि कहिले सर्भर चलेन, कहिले नेट चलेन भनेर मान्छेहरू पन्छिरहनु, त्यो होइन। त्यसको क्वालिटी एस्योर भएन भन्न सक्नु पर्यो। हामीले पूर्ण रूपमा यसलाई प्रयोग गर्न सकेनौँ भन्नु पर्यो। अर्को यो के छ भने यसको हाम्रो डिजिटल लिटरेसी रेट होइन, विद्युतीय साक्षरता कम भएको हुनाले हामी चाहिँ सेवाग्राही र सेवा प्रदायक दुइटै पर्फेक्ट रूपमा हामी आइटी फ्रेन्डली छैनौँ भन्न सक्नु पर्यो है। अनि अर्को समस्या भन्नु पर्यो हाम्रो व्यवहारगत समस्याहरू भन्नु पर्यो। व्यवहारगत समस्यामा के छ त भन्दाखेरि हाम्रो व्यवहार सेवाग्राहीप्रति अथवा सेवा प्रदायक निकायको सेवा प्रवाहको सिलसिलामा शिष्ट र मर्यादित व्यवहारी भएन, रुखो व्यवहार भयो भने
त्यसले गर्दा उनीहरू बीचमा एउटा सौहार्द र मैत्रीपूर्ण वातावरण निर्माण भएन, जसले गर्दा सेवा प्रवाहमा समेत अवरोध गर्यो भनेर भन्नु पर्यो। अर्को हाम्रो इथिक्ससँग रिलेटेड समस्याहरू छन्। हाम्रो इथिक्स छ होइन, हामीले सेवा प्रवाहमा निष्पक्षता स्वच्छता हाम्रो कायम हुन सकेन। सेवा प्रवाहमा तपाईँ हामीले सेवा प्रवाहको सन्दर्भमा तटस्थता हुन सकिएन होइन। कुनै न कुनै आइडियोलोजी भएको मान्छेहरू सेवा प्रवाहकोमा चाहिँ त्यो रिफ्लेक्सन हुन थाल्यो भन्नु। अर्को हाम्रो प्रशासनिक समस्याहरू छ, जस्तो हाम्रो कामको दोहोरोपना छ। जस्तो मानिलिनुहोस् न, एउटा राहत वितरणको कुनै भनौँ न विपदको घटना घट्यो, राहत वितरणमा स्थानीयले पनि दिन्छ, सङ्घले पनि दिन्छ, प्रदेशले पनि दिन्छ। त्यो तीनटा निकाय बिचमा कामहरू ओभरल्यापिङ भइरहेछ, दोहोरो भइरहेछ होइन। त्यस कारण प्रशासनिक समस्यामा कामको दोहोरोपना भन्नु पर्यो। अर्को हाम्रो चाहिँ लेन्दी प्रोसेस भन्नु पर्यो, लामो र झन्झटिलो प्रक्रिया भन्नु पर्यो। अनि प्रक्रियामुखी मात्र नबन्ने अनि लामो झन्झटिलो र घुमाउरो चाहिँ प्रक्रिया छ भन्नु पर्यो। जस्तो अर्को कानुनी समस्याहरू के अरे त्यो पनि भन्न मिल्छ है, म यहाँ भन्दैछु। अर्को समस्या, यो प्रशासनिक समस्या भनेको हाम्रो चाहिँ हामी अति गोप्यता सोच्थ्यौँ। गोप्यता त हुनुपर्छ केही कुरामा, किनभने त्यो सुशासन ऐनले पनि भनेको छ अति गोपनीयताले गर्दाखेरि सार्वजनिक सेवाको प्रकृति र सेवा प्राप्तको कार्यविधिको बारेमा हामीले जानकारी गराउन सकेका छैनौँ, अथवा सेवा प्रदायी निकायले सेवाको प्रकृति र सेवा प्राप्त गर्ने कार्यविधिको सम्बन्धमा सेवाग्राही वर्गलाई जानकारी गराउन नसक्नु भन्नु पर्यो है। यसले गर्दा के भन्दाखेरि सेवा प्रवाहमा अवरोध भयो भनेर भन्नु पर्यो होइन। अर्को हाम्रो संस्थागत समस्याहरू हामी भन्न सक्छौँ। हाम्रो संस्थागत क्षमता के हो भन्दाखेरि कमजोर भयो। परिवर्तनलाई के गरेन भन्दाखेरि एक्सेप्ट सजिलै चाहिँ गर्न सकेन। यसले चेन्ज रेसिस्ट गर्यो। परिवर्तनलाई चाहिँ के गर्न थाल्यो भन्दाखेरि अवरोध गर्न थाल्यो होइन। यसले गर्दा के भयो त भन्दाखेरि हाम्रो सेवा प्रवाहको अवस्था के भयो भन्दाखेरि कमजोर भयो भन्नुभयो। कानुनी समस्यामा नयाँ कानुनहरू निर्माण गर्ने होइन, तर एउटा सार्वजनिक सेवा प्रवाहलाई गाइड गर्ने एउटा नेसनल पोलिसी, राष्ट्रिय मेगा पोलिसीको आवश्यकता छ। र भएको विद्यमान ऐन कानुन र कार्यविधिको चाहिँ तदारुकताको साथ कार्यान्वयन हुन नसक्नु, यसको समस्याहरू भन्नु पर्यो। अनि अर्को कस्तो छ भने सेवाहरूमा अहिले हाम्रो सेवामा अर्को समस्या कस्तो छ भन्दाखेरि संविधानले 3 तहलाई साझा अधिकारको रूपमा व्यवस्था गरेको जुन अधिकार छ त्यो प्रयोगको विषय अहिले पनि अस्पष्ट छ। यो अस्पष्ट हुँदा सेवा प्रवाहमा अप्ठ्यारो र असजिलो भइरहेछ। त्यसकारण यसको लागि साझा अधिकारका विषयमा स्पष्टता अथवा यो कार्यान्वयनको यो प्रयोगको स्पष्ट मापदण्ड बन्नुपर्छ। यो बन्न सकेको छैन भनेर चाहिँ त्यसलाई त्यसरी जोड्न सकिन्छ। अर्को हाम्रो भौगोलिक समस्या पनि छ भनेर भन्न सक्नुहुन्छ। यो धेरै ठुलो त होइन, तर केही रूपमा के छ भन्दाखेरि हाम्रो भौगोलिक भू बनावटको कारणले सार्वजनिक सेवा प्रवाहमा असहजता छ। जस्तो पहाडमा छरिएर रहेका बस्तीहरूमा घर घरमा पानी, धारा, बिजुली पुर्याउन यो आफैमा कस्टली छ है, महँगो छ। त्यो भएको हुनाले यो अलिकति भौगोलिक रूपमा पनि यस्तो छ भनेर चाहिँ जोड्दा बेटर नै हुन्छ। यसलाई चाहिँ बेटर। अर्को के छ भन्दाखेरि हाम्रो कर्मचारीहरू अथवा सेवा प्रदाय गर्ने निकाय को भनौँ न आबद्ध कर्मचारीहरूको ज्ञान होइन, सिप क्षमतालाई हामीले के गर्न सकिएको छैन भन्दाखेरि पूर्ण रूपमा त्यो चाहिँ दिन सकिएको छैन। जसले गर्दा के छ भन्दाखेरि सेवाग्राहीसँगको चाहिँ कम्युनिकेसन स्किल, जनसम्पर्कको अवस्था के छ भन्दाखेरि कमजोर छ भन्नु होइन। अर्को यो समस्या, अन्य समस्याहरू भनेर पनि यसलाई थप्न सक्नुहुन्छ। अब तपाईँले सेवा प्रदाय डिमान्ड साइड र सप्लाई साइडको बिचमा जनसम्पर्क, समन्वय र सञ्चार, प्रभावकारी सञ्चार स्थापना नहुँदा एक अर्कोमा अविश्वासको वातावरण छ भन्नु पर्यो है। अविश्वासको वातावरण छ, जसले गर्दा के हुन्छ त भन्दाखेरि सेवाहरू टाइमली डेलिभरी हुन सकेको छैन। सार्वजनिक सेवा प्रवाहका 4वटा कुरालाई यहाँ तपाईँले ख्याल गर्नु पर्यो। सर्भिस डेलिभरीको टाइम, सर्भिस डेलिभरीको प्रोसेस, सर्भिस डेलिभरीको पोइन्ट र सर्भिस डेलिभरीको प्रोसिजर। यो पाटोमा र तपाईँको यो सर्भिस डेलिभरी गर्ने तपाईँको ह्युमन रिसोर्स, यो पाटोमा रहेर यी समस्याहरू छन् भनेर तपाईँले लेख्नु पर्यो। अब अर्को पाटोमा उल्लेखित अब समस्याको समाधान भनेर अर्को हेडिङ बनाउनु पर्यो। उल्लेखित समस्यालाई समाधानका लागि प्रविधि अथवा आइसिटीको प्रयोग र संस्थागत तथा व्यवहारगत लगायतका पक्षमा देहाय बमोजिम सुधार हुनुपर्ने देखिन्छ अथवा देहाय बमोजिम उपाय अवलम्बन गर्न सकिन्छ भनेर यसरी लेख्ने। र यो लेख्दाखेरि तपाईँले फेरि अघिको माथि क्लस्टरिङ गरे जस्तै
हरेकमा तपाईँले 2-2वटा 3-3वटा बनाउनु भयो भने कम्तीमा 5-7वटा क्लस्टरिङ हुँदै जाँदा यसमा तपाईँले एउटामा 2-3वटा मात्रै लेख्नुभयो भने तपाईँको 20-21वटा बुँदा बन्छ। यसरी तपाईँले यो आन्सर लेख्ने र यसको कन्क्लुजन कसरी गर्न सकिन्छ त भन्दा अत भन्नु पर्यो सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याहरूलाई हल गर्न आइसिटीको प्रयोग गर्दै संस्थागत क्षमताको विकास गर्न सकिएको खण्डमा काममा समर्पण अनि मिठो बोली जनताको काममा भन्ने छैनौँ भोलि भन्ने युक्तिले प्रशय पाउने देखिन्छ अथवा भन्ने युक्तिले सार्थकता पाउने देखिन्छ भनेर त्यसरी टुङ्ग्याए पनि हुन्छ। अथवा उल्लेखित समस्याहरूको समाधानको लागि आइसिटीको प्रयोग र संस्थागत तथा व्यवहारगत पक्षमा सुधार गर्न सकेको खण्डमा सेवा प्रदायक र सेवा प्रापक बीच समधुर सम्बन्ध भई सेवा प्रवाहको कार्य विश्वसनीय गुणस्तरीय र निष्पक्ष हुने देखिन्छ भनेर यसरी टुङ्ग्याउँदा पनि हुन्छ है। यसरी लेख्नु पर्यो। अर्को छ सूचनाको हक कार्यान्वयनमा देखिएका समस्याहरू उल्लेख गर्दै समाधानका उपाय समेत लेख्नुहोस् भन्नुभयो है। सूचनाको हक अब यसमा क्वेसन नम्बर 5 को उत्तर भन्नु पर्यो र 5 को उत्तर भनेर यसको चाहिँ तपाईँको लेफ्ट ह्यान्ड साइडमा सूचनाको हक कार्यान्वयनमा देखिएका समस्याहरू भन्ने। अब कसैले यसलाई सूचनाको हक थोरै लेख्ने अनि तल चाहिँ समस्याहरू लेखेर त्यसरी पनि सुरु गर्छन् होइन। त्यो गर्दा पनि तपाईँको त्यो द्याट हुँदैन। नत्र क्वेसन नै सम्बोधन गर्ने भयो सूचनाको हक कार्यान्वयनमा देखिएका भन्ने। अनि यसलाई के गर्ने भन्दाखेरि सार्वजनिक महत्त्वको आफ्नो र सार्वजनिक महत्त्वको सूचना माग्ने र पाउने सार्वजनिक निर्माण कार्यको अनुगमन गर्ने र सार्वजनिक स्तरमा सम्पादन भएका कामका विषयमा नागरिक वा सेवाग्राहीले क्वेसन रेज गर्न पाउने अधिकार नै सूचनाको हक हो भन्नुभयो। सूचनाको हकको लागि गरिएका संवैधानिक कानुनी संस्थागत र कार्यक्रमगत लगायतका व्यवस्थाको प्रभावकारी रूपमा कार्यान्वयन हुन नसक्दा देयका समस्याहरू देखिएका छन् अथवा देयका समस्याहरू उत्पन्न भएका छन् भनेर क्वेसन सुरु गर्ने। र यो सार्वजनिक सूचनाको हक कार्यान्वयनमा देखिएका समस्या लेख्दा 4वटा कुरालाई ख्याल गर्ने। एउटा राष्ट्रिय सूचना आयोगसँग समस्या भनेर जोड्ने सम्झिँदाखेरि है एउटा हामी आफै चाहिँ भनौँ न सेवाग्राहीको तर्फबाट समस्या छन् पनि भन्न पर्यो र अर्को तपाईँले के भन्नु पर्यो भन्दाखेरि सार्वजनिक सूचना प्रवाह गर्ने वा सूचना दिने निकायसँग पनि सम्बन्धित समस्या भन्न पर्यो। अरू अहिलेको जल्दो बल्दो आइसिटी र तपाईँको 3 तहको अन्तर सम्बन्ध हरेक क्वेसनमा सकेसम्म यो 3 तहको अन्तर सम्बन्धको विषयमा कहीँ न कहीँ जोड्न सक्यो भने आन्सर बेटर हुन्छ भन्नुभयो। अनि सूचना हक कार्यान्वयनमा देखिएका समस्या देय बमोजिम छन् भन्ने। राष्ट्रिय सूचना आयोगलाई सम्झिने 2-3वटा लेख्ने। सूचना आयोगले गरेका निर्णय कार्यान्वयन हुन नसक्नु भन्ने। त्यो निर्णय गर्यो त्यसो कार्यान्वयन नै हुँदैन भन्नु। अथवा अर्को उदाहरण सूचना आयोगलाई संवैधानिक मान्यता अथवा संवैधानिक भूमिका दिन नसक्नु वा सुम्पिन नसक्नु भन्नुभयो। अर्को भनेको सूचना आयोगको संस्थागत क्षमता अभिवृद्धि हुन नसकेको भन्नुभयो। अथवा सङ्घीय मोडल अनुरूप प्रदेश र स्थानीय तहमा भन्दा पनि यो केन्द्रमै रहनु यसले गर्दा के हुन्छ भन्दाखेरि यसको चाहिँ सहज एक्सिस अथवा सहज सेवा चाहिँ भएन, यसको संस्थागत क्षमता भएन, यसरी भन्न पर्यो है। अर्को यसलाई स्रोत साधनले सम्पन्न हुन नसक्नु भन्नु पर्यो है। यो स्रोत साधनको हिसाबले पनि अलिकति कमजोरी भयो भन्ने चाहिँ भन्न पर्यो। अर्को समस्या के भन्नु पर्यो भन्दाखेरि सेवाग्राहीसँग सम्बन्धित समस्या भन्नु पर्यो। हामी अहिले के छ भन्दाखेरि 2टा कुरा सूचनाको दुरुपयोग हुन थालेको भन्ने। सूचनाको दुरुपयोग हुन थालेको र सेवाग्राहीले के भन्दाखेरि सूचना रेसिपी सान्ने माध्यमको रूपमा चाहिँ प्रयोग हुन थाल्यो। यो काम भएन अथवा कुनै काम नमिल्ने रहेछ भने अब सेवाग्राहीले के भन्छ भन्दाखेरि देख्लास अब म सूचना हक मागेर सबै निकाल्छु भन्दाखेरि सूचनाको हक रेसिपी सान्ने माध्यमको रूपमा प्रयोग हुन थाल्यो। र अर्को भनेको सूचनाको हक कार्यान्वयनमा सेवाग्राही वा नागरिक स्वयं उदासीन रहेको देखिन्छ होइन। हामीले अहिलेसम्म सूचना हकको प्रयोग गरी कुनै निर्माण कार्यको स्थलगत अनुगमन होइन सार्वजनिक कामको चाहिँ भनौँ न कामप्रतिको हाम्रो चाहिँ एउटा चाहिँ क्वेसन रेज र हामीले कुनै पनि माग्ने त्यस्तो गरिरहेको छैनौँ। त्यसकारण यसलाई के भन्नु पर्यो भन्दाखेरि सूचना हक प्रयोगमा नागरिकको अनिच्छा छ, नागरिकको उदासीनता भन्नु पर्यो होइन। अर्को संस्था यो सार्वजनिक सूचना हुने संस्थासँग समस्या 2-3वटा 3-4वटा जोड्नु पर्यो। नम्बर 1 अति गोप्यता संस्कृति कायमै हुँदा सूचनाको खुल्ला रूपमा आदान प्रदान नहुनु भन्नु पर्यो। अर्को समयमा नै अद्यावधिक गरी प्रकाशित र प्रकाशन गर्न पर्ने सूचनाहरू त्यसो हुन नसकेको भन्नु पर्यो।
है। तोकिएको अथवा निर्धारित समयभित्र अद्यावधिक र प्रकाशन हुनुपर्ने सूचनाहरू त्यो गर्न नसकिएको भन्नुभयो। अर्को सूचनाको वर्गीकरण हुन नसकेको भन्नुभयो। अर्को रूपमा सूचना मागकर्तालाई सहयोग र उत्प्रेरणा अथवा प्रोत्साहन दिनुभन्दा पनि हतोत्साहित गर्ने प्रवृत्ति अहिले पनि छ, असहयोगी प्रवृत्ति छ भनेर भन्नुभयो। अर्को जेन्युन समस्या चाहिँ नछोड्नु होला, यो चाहिँ सार्वजनिक महत्त्वको सूचना प्राप्तिको कार्यविधि झन्झटिलो र चाहिँ बढी प्रक्रियामुखी भएको भन्नुभयो। किनभने एउटा कुनै जिल्लाको कार्यालयमा मागेको सूचना प्राप्त भएन भने काठमाडौँको सूचना आयोगसम्म आउन पर्दा एउटा सामान्य नागरिक यो बहस र पहुँचभित्र छैन। त्यस कारण यसलाई के भन्नु पर्यो त भन्दाखेरि सूचना प्राप्त गर्ने कार्यविधि यो चाहिँ के छ भन्दाखेरि सजिलो छैन, सरल छैन र यो बढी प्रक्रियामुखी र यो अलि झन्झटिलो भयो, जसले गर्दा नागरिकहरूको तपाईँको सहज एक्सेस भएन भन्नु पर्यो यसलाई है। अब त्यसपछि अर्को समस्या हामी के भन्छौँ भन्दाखेरि सेवाग्राही र सेवा प्रदायक बीचमा सूचनाको आदान प्रदान नहुनु र उनीहरू बीचमा एउटा चाहिँ मिसअन्डरस्ट्यान्डिङ भइरहनु भनेर यसलाई जोड्न सकिन्छ। र अर्को चाहिँ हामी प्रविधिगत समस्या भनेर भन्न सक्छौँ। प्रविधिगत समस्यामा के भन्न सक्छौँ त भन्दाखेरि सूचना प्रवाह, सार्वजनिक सूचना प्रवाहको कार्यलाई हामीले विद्युतीकरण वा डिजिटाइजेसन गर्न नसकेको भन्न पर्यो। अथवा सूचना भण्डारण, वर्गीकरण, प्रशोधन, प्रकाशनको कार्यमा पूर्ण रूपमा हामीले के गर्न नसकेको त भन्दाखेरि सूचनाको हकलाई त्यो अनुरूप गर्न नसकेको भन्न पर्यो है त। अब यसमा चाहिँ के गर्नु पर्यो त भन्दाखेरि अब समाधानको उपायमा पनि त्यसरी नै लेख्नु। उल्लेखित समस्याहरूलाई समाधानको लागि संस्थागत होइन व्यवहारगत अथवा प्रक्रियागत पक्षमा देखाएका उपायहरू अवलम्बन गर्नुपर्ने देखिन्छ भनेर भन्नु पर्यो। अनि माथिकै चाहिँ हेडिङमा लिएर अब त्यसलाई चाहिँ यस्तो गर्यो, सार्वजनिक निकायले के गर्नु पर्यो त भन्दाखेरि आफ्नो सूचना नियमित रूपमा प्रकाशन गर्नुपर्ने, अद्यावधि गर्नुपर्ने सूचनाहरू समयमै गर्न पर्यो। आफ्नो उत्तरदायित्व जिम्मेवारीबाट स्केप अफ रेस्पोन्सिबिलिटीबाट पल्सिन भएन, जिम्मेवारी जवाफदेही बन्न पर्यो। अर्को सूचना मागकर्तालाई उसले सहयोग गर्ने सहजीकरण गर्नु पर्यो। र अर्को भनेको सार्वजनिक निकाय सहजकर्ता र सेवकको रूपमा रूपान्तरण हुन पर्यो भन्नु पर्यो। शासकको रूपमा होइन कि सेवकको रूपमा, सहजकर्ताको रूपमा रूपान्तरण हुनु पर्यो भनेर भन्नु पर्यो। अर्को के भन्नु पर्यो भन्दाखेरि सार्वजनिक सूचना प्राप्ति अथवा सार्वजनिक महत्त्वको सूचना प्राप्तिको कार्यविधि सरल र तपाईँको सेवाग्राही मैत्री हुनु पर्यो भन्नु पर्यो। सबैको सहज एक्सेस हुनु पर्यो भन्नु पर्यो। अर्को के गर्नु पर्यो भन्दाखेरि राज्य संयन्त्रमा नागरिकको पहुँच, नागरिकको सहभागिता होइन, राज्य संयन्त्रमा नागरिकको सार्थक, सक्रिय र अर्थपूर्ण सहभागिता चाहिँ सुनिश्चित गर्नु पर्यो। औपचारिक सहभागिताले मात्र हुँदैन होइन। र अर्को यो सूचनाको हक कार्यान्वयन भनौँ न सम्बन्धी कानुनहरू, कार्यविधिहरू निर्माण र कार्यान्वयनका चरणहरूमा नागरिकको तपाईँको सहभागितालाई अलिकति यसलाई चाहिँ जोड्न सक्नु पर्यो भन्नु पर्यो होइन। अनि अर्को भनेको सेवाग्राही तर्फबाट पनि हामीले भन्नु पर्यो। सेवाग्राहीले के गर्नु पर्यो त भन्दाखेरि आफ्नो यो सुसूचित हुने हक, नागरिकको सुसूचित हुने हक प्रचलन र कार्यान्वयनको लागि अग्रसर हुन पर्यो, एक्टिभ हुन पर्यो, त्यसलाई लाग्नु पर्यो। र सूचनाको चाहिँ मिसयुज हुने र सूचना भनौँ न प्रकाशनै गर्न नमिल्ने सूचनामा उनीहरूले आफूले चाहिँ भनौँ न सूचना माग नगर्ने। यसरी हरेक अघिका बुदाहरूमा हेडिङहरूमा यसरी तपाईँले हरेकमा तीन चारवटा लेख्दै जानुभयो भने तपाईँको के हुन्छ भन्दाखेरि यो सकिन्छ। अनि यसलाई कसरी टुङ्ग्याउन सकिन्छ भन्दाखेरि अत सूचनाको हक लोकतन्त्रको प्राणवायुको रूपमा रहेको सूचनाको हक कार्यान्वयनमा रहेका समस्याहरूलाई उल्लेखित लगायतका माध्यमबाट अथवा उपायबाट समाधान गरी राज्य संयन्त्रलाई लोकतान्त्रिक पद्धति अनुरूप खुल्ला, पारदर्शी, स्वच्छ र निष्पक्ष बनाउन सकेको खण्डमा सुशासनको प्रत्याभूति हुने देखिन्छ भनेर त्यसरी टुङ्ग्याइदिने। अब हामी खण्ड बीमा जान्छौँ। खण्ड बीमा जान्छौँ है। यो खण्ड बीमा एक के भनेको छ भने लेखाको परिचय दिई सरकारी लेखाका प्रमुख विशेषताहरू भन्नु पर्यो होइन।
अब म तपाईँलाई धेरै त भन्दिनँ, यस्तो तपाईँको जस्तो लेखाको परिचय दिनुहोस्, लेखा परिश्रमको परिचय दिनुहोस्, अथवा चाहिँ भनौँ न कुनैको परिभाषा दिनुहोस्, परिचय दिनुहोस् भनेको क्वेसनहरूमा सकेसम्म हाम्रो कानुनमा, हाम्रो संविधानमा, हाम्रो नीतिहरूमा लेखेका कुराहरूलाई रेफरेन्स लिन सक्नुभयो भने तपाईँको लागि त्यो प्लस पोइन्ट हुन्छ है। त्यसलाई चाहिँ अलिकति प्लस पोइन्टको रूपमा तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब जस्तो लेखाको परिचय भन्नु पर्यो र लेखाका विशेषताहरू भनेको छ, यसलाई दुईटा पार्टबाट त हामीले हेर्न पर्यो होइन। प्रश्न नम्बर 6 को उत्तर लेखा भन्नु पर्यो होइन। अब लेखा भनेको आर्थिक कारोबारको अभिलेख राख्ने कार्य नै लेखा हो भन्नु पर्यो। अथवा प्रचलित कानुन बमोजिम आर्थिक कारोबारको यथार्थ विवरण देखिने गरी राखिने अभिलेख, खाता, किताब, आर्थिक प्रतिवेदन तथा सो कारोबारलाई प्रमाणित गर्ने कागजातको समग्रता नै लेखा हो भन्न पर्यो। लेखा परीक्षण ऐन 2075ले कारोबार भएको बेहोरा देखिने गरी कानुन बमोजिम राखिने अभिलेख, खाता, किताब र अन्य कागजात सम्झाउनुपर्छ। सो शब्दले विद्युतीय माध्यमबाट राखिएको अभिलेख वा कारोबारलाई प्रमाणित गर्ने विद्युतीय अभिलेख सम्मेलनलाई जनाउँदछ भनेर त्यसले चाहिँ भनेको छ हैन। सरकारी कार्यालयमा मुख्यतः विनियोजन, राजस्व, धरौटी, जिन्सी, आयोजना सञ्चालन गरेको भए सो समेतका चाहिँ कार्यको तपाईँको लेखा राख्ने गरिन्छ र यसले वित्तीय सुशासन र आर्थिक क्रियाकलापलाई पारदर्शी र जवाबदेही बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ भनेर लेख्नु पर्यो यो क्वेसन। र अर्को क्वेसन छ सरकारी लेखा प्रणालीका विशेषताहरू भनेर। सरकारी लेखा प्रणालीका विशेषताहरू भन्न पर्यो र यो सरकारी लेखा प्रणाली अहिले हामी अहिले विद्युतीय चाहिँ हामी सम्म चाहिँ पुगिसकेका छौँ र यसलाई अब हाम्रो अहिले प्रचलन चाहिँ लेखा प्रणालीलाई दोहोरो लेखा प्रणालीमा आधारित, नगदमा आधारित लेखा प्रणाली, सरलता, एकरूपता र परिवर्तनशीलता भएको निश्चित अथवा निर्धारित ढाँचाका फारमहरू श्रेष्ठता राख्ने व्यवस्था भएको भन्नु पर्यो। हाम्रोमा चाहिँ केन्द्रीय र कार्य सञ्चालन स्तरमा छुट्टा छुट्टै लेखा राख्ने व्यवस्था भएको, आर्थिक ऐन र कानुनमा अथवा नियममा आधारित भएको र आर्थिक कारोबार बैंकिङ मार्फत हुने व्यापक दायरा भएको विनियोजन, राजस्व, आयोजना सम्बन्धी यो सम्मका चाहिँ श्रेष्ठताहरूको विषय भयो। महालेखा परीक्षकबाट स्वीकृत भएका फार्महरूको प्रयोग छ। लेखा प्रणालीमा चाहिँ प्रविधिको चाहिँ प्रयोग गरिएको छ र अर्को यसले चाहिँ भन्दा बजेट निर्माणमा सहयोग गर्छ भनेर हाम्रा लेखा चाहिँ सरकारी लेखा के गर्नु पर्यो भन्दाखेरि विशेषताहरू लेख्नु पर्यो होइन। अत भन्नु पर्यो तल आएर, अत लेखाले वित्तीय कारोबार अथवा वित्तीय गतिविधिहरूलाई सुव्यवस्थित रूपमा लेखाङ्कन गरी बजेट, कार्यक्रम तर्जुमा लगायतका कार्यमा वित्तीय सूचनाहरू उपलब्ध गराई वित्तीय सुशासन कायम गर्न सहयोग गर्दछ भनेर यसलाई यसरी टुङ्ग्याउन सकिन्छ है त। अब अर्को छ टिप्पणी लेख्नुहोस् भन्ने छ। टिप्पणी लेख्नुहोस्मा यो रिम र एलएमबिआई छ होइन। एलएमबिआइएस र रिम्स छ। यसको बारे अब रिम्स क्वेसन नम्बर 7 को ए को उत्तर भनेर भन्न पर्यो र यसमा चाहिँ रिम्स भनेर हेडिङ बनाउनु पर्यो र यो लेख्नु पर्यो। यो भनेको रेभेन्यू म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम अथवा राजस्व व्यवस्थापन सूचना प्रणाली हो भनेर भन्नु पर्यो। राजस्व सङ्कलन प्रक्रियालाई प्रभावकारी र पारदर्शी बनाउने उद्देश्यले प्रयोगमा ल्याइएको कम्प्युटर सफ्टवेयरमा आधारित प्रणाली नै राजस्व व्यवस्थापन सूचना प्रणाली हो भन्नुभयो। यो मूलतः राजस्व सङ्कलन कार्यलाई प्रभावकारी, पारदर्शी र जवाबदेही बनाउनको लागि वेब बेस्ड टेक्नोलोजीमा आधारित प्रणाली नै तपाईँको रिम्स हो अथवा रेभेन्यू म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम हो भन्नु पर्यो र राजस्व सङ्कलनको लेखाजोखा राख्न सञ्चालनमा ल्याइएको यो वेब बेस्डमा छ अथवा सफ्टवेयर बेस्ड चाहिँ सिस्टम हो भनेर भन्नु पर्यो। यो महालेखा नियन्त्रण कार्यालयले सबै राजस्व सङ्कलन गर्ने बैंकहरूको प्रयोग गर्ने गरी ल्याएको हो भन्नु पर्यो र यो अर्थ मन्त्री स्तरीय मिति 2071 असार 24 गतेदेखि काठमाडौँका 3वटा जिल्लाहरू गरी हाल सबै जिल्लाहरूमा लागू भएको छ भनेर भन्नु पर्यो। यसले राजस्व सङ्कलन गर्ने बैंक शाखाहरूको राजस्व दाखिला आरम्भ उल्लेखित विवरण
प्रविष्टि गर्नुपर्ने र अन्य निकायहरूले आफूसँग भएको सम्बन्धित प्रतिवेदनहरू हेर्न र राजस्व आर्जन गर्ने कार्यालयहरूको आफ्नो कार्यालयको नाम जम्मा भएको राजस्व आम्दानी बाँध्न सक्ने गरी व्यवस्था गरिएको एउटा सिस्टम हो भन्नु पर्यो। र यसले वास्तवमा सरकारवाला निकायहरूले यस प्रणालीमा पहुँच राखी रियल टाइममा आवश्यकता अनुसार लेखाका प्रतिवेदनहरू र जानकारीहरू प्राप्त गर्न सहयोग गर्दछन् भनेर भन्नु है त। यति भयो भने यो रिम्सको बारे हुन्छ। यो रिम्स मूलतः के रहेछ भन्दाखेरि राजस्व सङ्कलनको कार्यलाई व्यवस्थित गर्नको लागि ल्याइएको सफ्टवेयर भन्नु। अर्को छ यो लाइन मिनिस्ट्री बजेट इन्फर्मेसन सिस्टम भन्ने छ। यो वार्षिक बजेट प्रणालीमा आधारित भएर सरकारी स्रोतबाट कार्यान्वयन हुने गरी तय गरिएको सम्पूर्ण कार्यक्रमहरूको तयारी एवं सोको लागि आवश्यक बजेट रकमको विनियोजन कार्यमा सहजता ल्याउने उद्देश्यका साथ विकास गरिएको कम्प्युटर प्रणालीमा आधारित सफ्टवेयरलाई नै LMBIS भनेर भनिन्छ। यस प्रणालीको प्रयोगका क्रममा वार्षिक कार्यक्रम कार्यान्वयन गर्ने निकाय, सम्बन्धित तालुक विभाग मन्त्रालय, राष्ट्रिय योजना आयोग, अर्थ मन्त्रालय समेतबाट एउटै प्लेटफर्ममा रहेर बजेट तर्जुमा सम्बन्धी कार्यहरू गर्न सहयोग गर्दछ। र यो आर्थिक वर्ष 77-71बाट यो चाहिँ आरम्भ भएको हो र यो चाहिँ कार्यान्वयन भएको हो। यो बजेट तयार भइसक्दा पनि बजेटका प्रस्ताव स्वीकृति बीचमा हुने भिन्नता, कार्यक्रमहरूको कार्यान्वयनमा ढिलाइ, बजेट कार्यक्रमका कार्यान्वयनमा संशोधन, रकम अन्तर गर्नुपर्ने अवस्था, कार्यक्रम अन्तर्गत सञ्चालन गर्ने क्रियाकलापहरू र खर्च शीर्षकहरू बीच तादम्यता नहुने, आर्थिक वर्षको अन्त्यमा कार्यक्रम बजेटको अधिकांश अंश खर्च हुने वा आर्थिक वर्षको अन्त्यसम्म पनि खर्च नभई बजेट नै ल्याप्स हुने जस्ता विविध कारणहरू रहेकोले कार्यक्रम र बजेटमा तालमेल नभएको पाइएकोले यो प्रणालीको चाहिँ विकास गरिएको भन्छ। यसले वार्षिक बजेट तथा कार्यक्रम तर्जुमा कार्यलाई सरल, सहज, पारदर्शी र गुणस्तरीय, यथार्थपूर्वक र प्रभावकारी बनाउन सहयोग गर्दछ। साथै यसले बजेटलाई बटन अप अप्रोचमा निर्माण गर्ने र सोको लागि आधुनिक सूचना प्रविधिको प्रयोग गर्न सहयोग गर्दछ भनेर यसलाई चाहिँ टुङ्ग्याउनु पर्यो है त। अर्को बेरोजु भन्नाले के बुझिन्छ? बेरोजु बढ्दै जानुको कारणहरू लेख्नुहोस् भन्नु पर्यो। अब क्वेसन नम्बर 8, प्रश्न नम्बर 8 को उत्तर भन्नु पर्यो, बेरोजु भन्नु पर्यो। अब बेरोजु भन्नाले के बुझ्नु पर्यो भन्दाखेरि यसमा 2-3 वटा कुराहरू चाहिँ ख्याल गर्नु पर्यो है। बेरोजु भनेको आर्थिक कारोबार गर्दा रिट नपुर्याएको हो, लेखा नराखेको हो वा बेमनासिब तरिकाले खर्च गरेको। किनभने लेखाको चाहिँ कानुन अनुसार खर्च नगरेको, आर्थिक कारोबार कानुन अनुसार नगरेको, राख्नुपर्ने लेखा नराखेको र मनोमैजी तरिकाले बेमनासिब तरिकाले लेखा खर्च गरेको, यो 3टा कुरालाई नै के भन्दा भन्दाखेरि बेरोजुको रूपमा चाहिँ हेरिन्छ। भन्दाखेरि अब यसलाई कसरी भन्नु पर्यो त भन्दाखेरि प्रचलित कानुन र कार्यविधिको प्रक्रिया विपरीत हुने गरी, हेर्नु त, प्रचलित कानुन र कार्यविधिको विपरीत हुने गरी आर्थिक कारोबार गरेको भनी लेखा परीक्षणको क्रममा औल्याइएको रुजु हुन नसकेको कैफियत नै बेरोजु हो भने। अब यसलाई आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076ले बेरोजु भन्नाले प्रचलित कानुन बमोजिम पुर्याउनु पर्ने रिट नपुर्याई कारोबार गरेको, राख्नुपर्ने लेखा नराखेको वा अनियमित वा बेमनासिब तरिकाले आर्थिक कारोबार गरेको भनी लेखा परीक्षण गर्दा औल्याइएको वा ठहराइएको कारोबारलाई बेरोजु भनेर भनिन्छ। यो आर्थिक कारोबारको सिलसिलामा आर्थिक तथा वित्तीय कानुनको उल्लङ्घन र लेखाका मान्य प्रचलित सिद्धान्तको अवलम्बन गर्न नसक्दा बेरोजु बढ्ने गर्दछ। यसले आर्थिक अनुशासन, अनियमितता र सुशासन कायम हुन नसकेको अवस्थालाई जनाउँदछ र महालेखा परीक्षकको 59औं प्रतिवेदन अनुसार नेपालमा हाल बेरोजु 4 खर्ब 83 अर्ब
59 करोड 64 लाख रहेको छ र सो प्रतिवेदन अनुसार सबैभन्दा बढी बेरोजु स्थानीय तहमा रहेको देखाइएको छ। सार्वजनिक निकायले निर्धारित लक्ष्य, कार्यक्रम र कार्यविधि अनुरूप कार्य सम्पादन नगरी बेमनासिब तरिकाले कार्य सम्पादन गर्दा बेरोजु देखिने गर्दछ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 अनुसार बेरोजुलाई असुल गर्ने, नियमित गर्ने र पेशी गरी 3 भागमा बाँडेको छ भने बेरोजु वर्गीकरण निर्देशिका 2076 ले सैद्धान्तिक बेरोजु र लगती बेरोजुको भनी 2 भागमा बाँडेको छ भनेर भन्नु पर्यो। म तपाईँलाई अर्को कुरा के भनौँ भने बेरोजुको क्वेसन आयो भने हाम्रो महालेखा परीक्षकको यो अहिलेको प्रतिनिधिले यस्तो बेरोजु छ भनेर भन्नु पर्यो है, यति छ भन्नु पर्यो र हाम्रो चाहिँ यो पक्षमा यति धेरै देखिएको छ भनेर यसरी यसलाई चाहिँ जोड्नु होला, टाइप गर्नु होला। र अब बेरोजु बढ्दै जानुको कारणहरू भन्नु पर्यो होइन। अब यसलाई बेरोजु बढ्दै जानुको कारण अर्को हेडिङ सुरु गर्नु पर्यो र बेरोजु भनेको तपाईँले 3टा कुरा मात्रै ख्याल गर्नु क्या। बेरोजु भनेको आर्थिक कानुन अनुसार, आर्थिक कानुन र कार्यविधि अनुसार भनौँ न आर्थिक कारोबार नगरेको, राख्नुपर्ने लेखा नराखेको र अनियमित वा बेमनासिब तरिकाले आर्थिक कारोबार गरेको भनेर बुझ्नु पर्यो। र यसमा 3-4वटा कुराहरू बेरोजु भनेको लेख्नु पर्यो। यसको परिचय दिँदा प्रकार पनि यसमा चाहिँ अलिकति एड गर्नु पर्यो। अनि त्यसपछि गएर हाम्रो महालेखा परीक्षकको चाहिँ प्रतिवेदनले के भन्छ त्यो पनि लेख्नु पर्यो। यसको प्रकृति कस्तो हुन्छ, किन बढ्छ भन्ने कुरा 4-5वटा बुदामा यसरी लेख्नु पर्यो। र हाम्रो हालको चाहिँ अहिलेको बेरोजु भनेको 4 खर्ब 83 अर्ब 59 करोड 64 लाख रुपियाँ रहेको छ र सबैभन्दा बढी हाम्रो स्थानीय तहमा बेरोजु छ भन्नु पर्यो। अब बेरोजु बढ्नका कारणहरू भन्नु पर्यो। आर्थिक कानुन तथा लेखाका मान्य सिद्धान्त, आर्थिक कानुन तथा लेखाका मान्य सिद्धान्त बमोजिम आर्थिक कारोबार नहुँदा देखेका समस्याहरू नहुँदा बेरोजु बढ्दै गएका छन् र जसलाई देखाए अनुसार उल्लेख गरिएको छ भन्नु पर्यो। अब यसका कारणहरू लेख्नु पर्यो है। आन्तरिक नियन्त्रण प्रणाली कमजोर हुनु भन्नु पर्यो। आन्तरिक नियन्त्रण प्रणाली कमजोर हुनु, यसलाई चाहिँ नछुटाउनुलाई। अर्को, निर्धारित कार्यविधि र प्रक्रिया नपुर्याई खर्च गर्ने चलन बढ्दै जानु भन्नु पर्यो। अर्को, खर्चमा मितव्ययिता कायम गर्न नसक्नु भन्नु पर्यो अथवा खर्चमा अनियमितता बढ्दै जानु भन्नु पर्यो। आर्थिक कानुन र कार्यविधिको पालना हुन नसक्नु भन्नु पर्यो। पेशकी लिनेर समयमै फर्चेट गर्न नसक्नु भन्नु पर्यो। अर्को, लेखा उत्तरदायी र जिम्मेवार व्यक्तिले नियमित रूपमा अनुगमन र निरीक्षण नगर्नु भन्नु पर्यो। अर्को, समयमा नै बेरोजु फर्चेट हुन नसक्नु भन्नु पर्यो अथवा बेरोजु फर्चेटलाई कार्यालयको कामको प्राथमिकतामा राख्न नसक्नु भन्नु पर्यो होइन। अनि अन्तिम लेखा परीक्षकले दिएका सुझावको पालना नहुनु भन्नु पर्यो। अर्को, सबै निकायले महालेखा परीक्षकले तोकेको ढाँचामा लेखा राख्न नसक्नु अथवा लेखा नराख्नु भन्नु पर्यो। अर्को, जिम्मेवारी पन्छ्याउने संस्कृतिको हाबी हुँदै जानु भन्नु पर्यो। अर्को, आर्थिक उत्तरदायित्व र जिम्मेवारीको पालना नहुनु भन्नु पर्यो। र यसरी तपाईँ अर्को अनुगमन, नियमित रूपमा चाहिँ अनुगमनको चाहिँ पाटोलाई पनि जोडेर बेरोजु बढ्दै जानु छ भन्दाखेरि। अर्को, अब यसो बेरोजु भ्रष्टाचार र आर्थिक नोक्सानीको रूपमा नहेरिने भए तापनि यसले वित्तीय सुशासन कायम गर्न अवरोध गर्दछ भनेर त्यसलाई चाहिँ टुङ्ग्याउन सकिन्छ है त। यो भ्रष्टाचार मानिँदैन, यसलाई यो तपाईँको आर्थिक नोक्सानी पनि मानिँदैन, तर यो बढ्दै जाँदा के हुन्छ भन्दाखेरि वित्तीय सुशासन र वित्तीय पारदर्शिता कायम गर्न सकिँदैन भनेर चाहिँ भन्नु पर्यो है त। अब अर्को छ लेखा परीक्षण है। लेखा परीक्षणको परिचय दिँदै आन्तरिक र अन्तिम लेखा परीक्षणको बिचमा फरक छुट्याउनुहोस् भने अब यसलाई लेखा परीक्षण भन्नु पर्यो। अब आर्थिक कारोबारसँग सम्बन्धित अब यसको क्वेसन नम्बर तपाईँको 9 को उत्तर भन्नु पर्यो। लेखा परीक्षणको पनि सकिन्छ भने आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन अथवा लेखा परीक्षण ऐनको रेफरेन्स लिएर भन्न सक्नुभयो भने त्यो चाहिँ बेटर हुन्छ। त यसलाई के भन्नु पर्यो भने क्वेसन 2 नम्बरको क्वेसन भयो भने धेरै हामीले लेख्न 4-5वटा बुदा लेख्दा हुन्छ। अब यसलाई के भन्नु पर्यो भन्दाखेरि आर्थिक कारोबारसँग सम्बन्धित लेखाको संविधान, प्रचलित कानुन र लेखाका मान्य सिद्धान्त अनुरूप
गरिएको छ कि छैन भनेर गरिने परीक्षण लेखा परीक्षण हो भन्नु पर्यो। यस्तो परीक्षण वित्तीय सुशासन र वित्तीय जवाफदेहिता कायम गर्न गरिन्छ भन्नु पर्यो। यसलाई लेखाको स्वतन्त्र, निष्पक्ष एवं उद्देश्यमूलक रूपमा गरिने चेक जाँच तथा विश्लेषण गर्ने कार्य समेतलाई देखाउँदछ भन्नु पर्यो। यो एक निकायले गरेको खर्च अर्को निकायले हेर्ने र प्रतिवेदन मार्फत अरूलाई सुनाउने कार्य हो भन्नु पर्यो। र लेखा परीक्षण प्रचलित लेखा परीक्षण आन्तरिक र अन्तिम लेखा परीक्षण भए तापनि सूचना प्रविधि, वातावरणीय विधि विज्ञान जस्ता लेखा परीक्षणका नवीनतम विधिको विकास भएको छ भन्नु पर्यो। यसमा कानुन बमोजिम खर्च भए नभएको, लेखाको सिद्धान्त वा ढाँचा बमोजिम लेखाङ्कन गरे नगरेको, वित्तीय स्रोत साधनको विवेक सम्मत प्रयोग भए नभएको, वित्तीय जवाफदेहिता निर्वाह भए नभएको, सार्वजनिक खर्चको औचित्यता पुष्टि गर्न सकेको वा नसकेको, लेखा परीक्षणको कार्य नियम कानुन बमोजिम काम भए नभएको तथा त्यस्ता विगतमा लेखा परीक्षणको क्रममा दिएका सुझावहरूको पालना भए नभएको जाँच्ने कामहरू गरिन्छ भनेर भन्नु पर्यो। यो आर्थिक कारोबारको परीक्षण गरी हिनमिन र त्रुटिहरू औल्याई नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता तथा औचित्यताको चाहिँ परीक्षण गर्ने गरिन्छ यसमा भन्नु पर्यो। अब यसमा चाहिँ यति भनिसकेपछि अब सकिन्छ भने लेखा परीक्षण ऐन 2075ले यसलाई यस्तो भनेको छ भनेर भन्नु छ। लेखा परीक्षण ऐन 2000 परीक्षण ऐन 2075ले के भन्छ भन्दाखेरि सरकारी निकायको लेखा तथा लेखासँग सम्बन्धित कामको परीक्षण र त्यसको आधारमा गरिने मूल्याङ्कन, विश्लेषण र सम्परीक्षण गर्ने कार्य समेतलाई जनाउँछ भनेर भनेको छ। सकिन्छ भने त्यस्तो लेख्दा राम्रो हुन्छ है त। अब यो आन्तरिक र अन्तिम लेखा परीक्षण छ। आन्तरिक र अन्तिम लेखा परीक्षण, अब आन्तरिक र अन्तिम लेखा परीक्षणको चाहिँ ट्याक्क टेबल बनाउनु पर्यो। अब आन्तरिक र अन्तिम लेखा परीक्षणको अरू तपाईँले लेख्नुहुन्छ होइन। आन्तरिक लेखा परीक्षण सङ्गठनभित्रको इकाइबाट हुन्छ, अन्तिम लेखा परीक्षण बाह्य स्वतन्त्र निकायबाट हुने। र यिनी दुईटाको मेन कोर डिफरेन्स के हो भने एक्जाममा आयो भने त्यो पोइन्ट पनि नछुटाउनु होला। आन्तरिक परीक्षणमा 4वटा कुराहरू मात्रै हेरिन्छ। नियमितता, कार्यदक्षता, प्रभावकारिता र मितव्ययिता हेर्ने गरिन्छ भने अन्तिम लेखा परीक्षणमा नियमितता, कार्यदक्षता, प्रभावकारिता, मितव्ययिता र औचित्यता हेर्ने गरिन्छ। भन्दाखेरि आन्तरिकमा 4वटा कुरा र अन्तिममा यी 5वटा कुरा। तपाईँले यो कुरा लेख्नु भएन भने अरू जतिसुकै चाहिँ बुलेटहरू थपे पनि तपाईँको चाहिँ मार्क्स चाहिँ आउँदैन है। मार्क्स आउन त आउँछ, कमै आउँछ। त्यसकारण आन्तरिक लेखा परीक्षण भनेको नियमितता, कार्यदक्षता, प्रभावकारिता र मितव्ययिता हेरिन्छ भने अन्तिम लेखा परीक्षणमा अरू 4वटा त्यही प्लस औचित्यता, नियमितता, कार्यदक्षता, प्रभावकारिता, मितव्ययिता, औचित्यता हेरिन्छ भन्नु। अब आन्तरिक लेखा परीक्षण तपाईँको कोली निकाय, प्रदेश लेखा नियन्त्रण र आलेपले गर्दछन् भने अन्तिम लेखा परीक्षण महालेखा परीक्षकको कार्यबाट हुन्छ भन्न पर्यो। अर्को यो आन्तरिक लेखा परीक्षण सङ्गठनभित्रैको इकाइबाट हुने भएकोले यो पूर्ण रूपमा चाहिँ स्वतन्त्र र निष्पक्ष नहुन सक्छ भन्न पर्यो। तर यो अन्तिम लेखा परीक्षण स्वतन्त्र निकायबाट हुने भएकोले स्वतन्त्र र निष्पक्ष हुन्छ भन्नु पर्यो। र अर्को यो आन्तरिक लेखा परीक्षण होइन, आन्तरिक लेखा परीक्षण व्यवस्थापन समक्ष प्रतिवेदन दिन्छ भने अर्को यो अन्तिम लेखा परीक्षण व्यवस्थापनको साथै संस्थाको सर्वोच्च निकायसँग चाहिँ प्रतिवेदन दिन्छ भन्छ होइन। यो आन्तरिक लेखा परीक्षण भनेको आन्तरिक नियन्त्रणको माध्यम हो। आन्तरिक नियन्त्रणको माध्यम हो भने यो अन्तिम लेखा परीक्षण के भन्दाखेरि बाह्य नियन्त्रणको माध्यम हो भनेर भन्नु पर्यो। अब अत भन्नु पर्यो होइन, अत भन्नु पर्यो आर्थिक कारोबारहरूको लेखाका मान्य सिद्धान्त र आर्थिक कानुन बमोजिम भए नभएको जाँच गर्ने कार्य नै वित्तीय लेखा परीक्षण हो। र यी लेखा परीक्षणले सार्वजनिक निकायमा भए गरेका त्रुटिहरू औल्याउँदै सार्वजनिक जवाबदेहिता अथवा वित्तीय जवाबदेहिता, उत्तरदायित्व, पारदर्शिता कायम गर्दै वित्तीय सुशासन कायम गर्न सहयोग गर्दछन् भनेर त्यसरी चाहिँ भन्नु पर्यो है त। ल अब चाहिँ सार्वजनिक खरिद भन्नाले के बुझिन्छ, यसका प्रमुख उद्देश्य लेख्दै विधि समेत लेख्नुहोस् भन्नु पर्यो भन्ने क्वेसन छ। अब यो क्वेसन कसरी गर्नु पर्यो भन्दाखेरि क्वेसन नम्बर 10 को उत्तर भन्नु पर्यो सार्वजनिक खरिद भन्नु पर्यो होइन। यसमा 4-5वटा कुराहरू नछुटाउनु ल। यो सार्वजनिक खरिद भनेको सार्वजनिक निकायले भुक्तानी दिएर गरिने कुनै पनि कार्यलाई सार्वजनिक खरिद भनिन्छ। सार्वजनिक निकायले
हैन पेमेन्ट गरेर कुनै पनि कामहरू गर्दछ भने त्यसलाई हामी खरिद भनेर भन्दछौँ। सार्वजनिक निकायले भुक्तानी दिई गरिने कुनै पनि कार्यलाई सार्वजनिक खरिद भन्छ। यस अन्तर्गत सार्वजनिक निर्माण, वस्तु तथा सेवाको खरिद, हैन माल सामानको खरिद र परामर्श सेवा खरिद लगायतका कार्यहरू पर्दछन् भन्नु पर्यो। सार्वजनिक यो निश्चित कार्यविधि अथवा निश्चित सिद्धान्त र प्रक्रिया बमोजिम हुने कार्य हो भन्नु पर्यो। यो सार्वजनिक निकायले आफ्नो स्वीकृत वार्षिक कार्यक्रम कार्यान्वयनको सिलसिलामा योजनाबद्ध रूपमा गर्ने कार्य हो भनेर भन्नु पर्यो। सार्वजनिक निकायले स्वीकृत वार्षिक कार्यक्रम कार्यान्वयनको सिलसिलामा योजनाबद्ध रूपमा गर्ने कार्य हो भन्नु पर्यो। अर्को यसमा भ्यालु फर मनी खोजिन्छ हैन र सार्वजनिक खर्चको औचित्यता पुष्टि गर्ने कामहरू पुष्टि गर्ने गरिन्छ भन्न पर्यो। यो सार्वजनिक निकायले आफ्नो आवश्यकता संगठनको उद्देश्य परिपूर्तिको लागि नियमित रूपमा गर्ने कार्य हो भनेर चाहिँ भन्न पर्यो। र नेपालमा सार्वजनिक खरिद कार्यलाई व्यवस्थित र प्रभावकारी गर्नको लागि कानुनी रूपमा सार्वजनिक खरिद ऐन 2063 र सार्वजनिक खरिद अनुगमनको संस्था कार्यालयको संस्थागत व्यवस्था गरेको छ भनेर भन्न पर्यो। यति भएपछि यो सार्वजनिक खरिद को कुराहरू हुन्छ। र अर्को चाहिँ यस खरिदका चाहिँ प्रमुख उद्देश्यहरू भनेर भन्यो भने अब यसलाई के गर्नु पर्यो त भन्दाखेरि खरिदका उद्देश्यलाई खरिद कार्यलाई प्रभावकारी, गुणस्तरीय र प्रतिस्पर्धी बनाउनको लागि हो। खरिद कार्यलाई प्रभावकारी बनाउने, प्रतिस्पर्धी बनाउने र गुणस्तरीय बनाउने हो यसको उद्देश्य। अर्को, खरिद कार्य तोकिएको अथवा निर्धारण गरिएको समय अवधिभित्र नै खरिद गर्नको लागि अथवा खरिद कार्य सम्पन्न गर्नको लागि गर्ने हो यसको उद्देश्य। अर्को, यसको उद्देश्य भनेको खरिद कार्यलाई प्रतिस्पर्धी बनाउने हो अथवा खरिद कार्यमा सहभागिता अभिवृद्धि गर्ने हो भन्न पर्यो। अर्को, खरिद कार्यमा एकरूपता कायम गर्ने हो भन्न पर्यो। खरिद कार्यमा एकरूपता कायम गर्नको लागि पनि खरिद चाहिन्छ भन्दा। अर्को, यो सार्वजनिक खर्चको औचित्यता पुष्टि गर्न हो। सार्वजनिक खर्चको औचित्यता पुष्टि गर्न हो। अर्को, योजनाबद्ध र व्यवस्थित रूपमा खरिद कार्य सम्पन्न गर्न हो। योजनाबद्ध र चाहिँ व्यवस्थित रूपमा। अर्को, सार्वजनिक उत्तरदायित्व, जवाबदेहिता र जिम्मेवारी कायम गराउनको लागि पनि हो हैन। अर्को कुरा के भन्दाखेरि सार्वजनिक कोषको हिनामिना हुन नदिन पनि हो। सार्वजनिक कोषको दुरुपयोग हुनबाट रोक्न हो। किन भन्दाखेरि यो योजनाबद्ध खर्च गर्ने भावनाले यो कोषहरू देखिन्छ। यसरी यसका उद्देश्यहरू छन् भनेर भन्न पर्यो। अनि सार्वजनिक खरिदका विधिहरू भन्यो भने सार्वजनिक खरिद कार्य गर्दा अवलम्बन गर्ने हैन, सार्वजनिक खरिद कार्य अवलम्बन गर्दा सार्वजनिक खरिद कार्य गर्दा अवलम्बन गरिने कार्य प्रक्रिया नै यसका विधि हुन् र नेपालको अथवा यो नेपाल अथवा विश्वको सन्दर्भमा है विधि हुन् र मूलत खरिद कार्य आइसिबी र एनसिबी मार्फत गरिन्छ भन्न पर्यो। आइसिबी र एनसिबी भनेको राष्ट्रिय रूपमा खुल्ला बोलपत्र आह्वान गरेर र अन्तर्राष्ट्रिय स्तरमा खुल्ला रूपमा बोलपत्र आह्वान गरेर खरिद गर्ने गरिन्छ भन्न पर्यो। माथि एनसिबी र आइसिबी भन्नु पर्यो है। नेसनल कम्पिटेटिभ बिड र इन्टरनेसनल रूपमा चाहिँ बिड आह्वान गरेर चाहिँ खरिद गरिन्छ भन्नु पर्यो र यस अन्तर्गत द्याएका विधिहरू पर्छन् भन्नु पर्यो है। अब यस अन्तर्गत भन्ने बित्तिकै अब अहिले सोझै खरिद भन्छ हैन। सोझै खरिद अन्तर्गत 20,000 सम्मको पानाको आधारमा गरिन्छ। 1,20,000 भन्दा माथिको भ्याट बिलबाट गर्न पाइन्छ। तपाईको 1 लाख सम्मको सोझै खरिद गर्न मिल्छ। 10 लाख सम्मको भनौँ न वस्तु तथा सेवा को खरिद तपाईको भनौँ न 3वटा फर्महरू मार्फत चाहिँ खरिद गर्न सकिन्छ भने 5 लाख रुपैयाँसम्मको परामर्श सेवा चाहिँ हामीले 3वटा खामहरू मार्फत चाहिँ बिडरहरू मार्फत चाहिँ हामीले उनीहरूलाई प्रस्ताव ल्याएर खरिद गर्न सक्छौँ। 20 सम्मको तपाईँ सिलबन्दी। अर्को चाहिँ सोझै खरिद। अर्को चाहिँ सिलबन्दी दरबाउ पत्र छ। सिलबन्दी दरबाउ पत्र भनेको यो निश्चित भनौँ न छोटो 15 दिनको समय अवधि दिएर 20 लाख सम्मको चाहिँ सामानहरू खरिद गर्न सकिन्छ भन्नु पर्यो। अनि अर्को छ बाइब्याक मेथड छ। पुरानो दिने र नयाँ ल्याउने मेथड पनि छ। अर्को 2 खाम विधि छ। आर्थिक र प्राविधिक चाहिँ प्रस्तावहरूको मूल्याङ्कन गरेर खरिद गर्ने छ। अर्को क्याटलग सपिङ छ। क्याटलग सपिङ भनेको ल्यापटप गाडीहरू यस्ता किसिमका उत्पादक वा विक्रेताले निर्धारण गरेको मूल्यमा चाहिँ खरिद गर्ने व्यवस्था भयो।
अर्को छ सोझै वार्ताबाट पनि चाहिँ खरिद गर्न सकिन्छ, सोझै वार्ताको माध्यमबाट पनि वार्ताकोबाट पनि खरिद गर्ने छ। अर्को अमानत को खर्च छ 1 लाखसम्मको, र अर्को तपाईँको उपभोक्ता समितिबाट होइन, अहिले 5 करोड रुपियाँसम्मको खरिदहरू उपभोक्ता समितिबाट चाहिँ खरिद गर्न सकिन्छ भनेर भन्न सकिन्छ। यी खरिद विधिहरू के छन् भन्दाखेरि यसरी लेख्नु पर्यो। उल्लेखित अब के लेख्नु पर्यो भन्दाखेरि खरिद कार्यलाई सार्वजनिक कोष वा सार्वजनिक सम्पत्तिको सार्वजनिक कोषको अपचलन हुन नदी यसको उद्देश्य र लक्ष्य अनुरूप खर्च गर्नको लागि खरिद कार्यले व्यवस्थित रूपमा सार्वजनिक खर्चको विधि निर्धारण गरिदिन्छ भनेर यसलाई चाहिँ टुङ्ग्याउनु पर्छ। म अहिले क्वेसनहरू तपाईँहरू पछि लिन्छु ल। अहिले हेरौँला। अहिले तपाईँलाई म अरू यो अहिले यो खरिदका चाहिँ विधिहरूमा अहिले आएको 2 खाम विधि भन्ने अहिलेको चाहिँ तपाईँको 12औं संशोधनबाट आएको, योभन्दा पहिला थिएन। त्यो 2 खाम विधि पनि छ, त्यसलाई पनि ख्याल गर्नु होला है त। ल अब हामी अब सेक्सन सी मा जाउँ। सीमा अध्यादेश भनेको के हो, अध्यादेश जारी किन गरिन्छ भन्ने छ। अध्यादेश भनेको तपाईँले खरिदको प्रक्रिया भन्नुभएको छ। खरिदको प्रक्रियामा म अहिले तपाईँलाई यो सेसन सकेपछि म तपाईँको विषय सम्बोधन गर्छु ल। अध्यादेश भनेको के हो, अध्यादेश जारी गर्न कारणहरू भन्ने छ। अध्यादेश भनेको के हो भन्दाखेरि संसद बैठक वा संसदको अधिवेशन नचलिरहेको अवस्थामा कुनै कार्य गर्न आवश्यक परेको खण्डमा कार्यकारी निकायले ऐन सर लागू हुने गरी जारी गरेको आदेश नै अध्यादेश हो। यो ऐन सर लागू हुने गर्दछ। नेपालको सन्दर्भमा संघीय रूपमा राष्ट्रपतिले अध्यादेश जारी गर्न सक्ने व्यवस्था छ भने, संवैधानिक व्यवस्था छ भने प्रदेश प्रमुखले अध्यादेश जारी गर्न सक्ने व्यवस्था रहेको छ। व्यवस्था रहेको छ भन्नु पर्यो। अर्को आएर के भन्नु पर्यो भन्दाखेरि तत्कालीन कानुनको रिक्तता परिपूर्ति गरी सरकारका कामलाई कानुन सम्मत बनाउनको लागि अध्यादेश जारी गरिन्छ भनेर भन्नु पर्यो। र अध्यादेश सदनको बैठक बसेको पहिलो दिनमा नै पेश हुन्छ र त्यस उप संसदले कुनै कारबाही नगरेमा 60 दिनमा स्वतः निष्क्रिय हुन्छ भन्नु पर्यो। अर्कोमा आएर अध्यादेश मार्फत गरिएका कामहरू पहिलो पटकको लागि वैध हुन्छन् भने अध्यादेश खारेज भइसकेपछि तदनुरूप कार्यहरू पुनः गर्न सकिँदैन भनेर भन्नुपर्छ। र अध्यादेश जारी गर्ने व्यक्तिले पदाधिकारीले अध्यादेश जुनसुकै अवस्थामा पनि खारेज गर्न सक्छ भन्न पर्यो। र अध्यादेश ऐन सर लागू हुन्छ भन्न पर्यो। अध्यादेश किन जारी हुन्छ त भन्दाखेरि 3-4 वटा कुराहरू लेख्नु पर्यो। अध्यादेश जारी हुने कारण कानुनको रिक्तता परिपूर्ति गर्न, तत्कालीन समस्याहरू वा आवश्यकताको परिपूर्ति गर्न, सरकारका काम कारबाहीहरूलाई कानुन सम्मत बनाउन अथवा यो चाहिँ वैध बनाउन। र अर्को अध्यादेशको अर्को महत्त्व भनेको समस्याको चाहिँ समाधान गर्न र तत्कालीन समस्याहरूको हल गर्न र कानुनको शासनको प्रत्याभूति गराउनको लागि चाहिँ अध्यादेश चाहिँ जारी हुने गर्दछ। तर हाम्रो अध्यादेशको चाहिँ किन जारी हुन्छ भन्ने कारणहरू अरू नै छ। नत्र यसको सरकारका काम कारबाहीलाई वैधानिक बनाउन, तत्कालीन समस्याको समाधान गर्न, कानुनको रिक्तता परिपूर्ति गर्न र सरकारका काम कारबाहीलाई नियमित रूपमा सञ्चालन गर्न र कानुनको शासनको प्रत्याभूति दिलाउनको लागि अध्यादेशहरू जारी हुने गर्दछ भनेर चाहिँ भन्नु पर्यो। अब यो जाहेरी भन्ने छ। अब खण्ड सी मा जाउँ। यो जाहेरी भने के हो र जाहेरीमा कस्ता कुराहरू। जाहेरी भनेको तपाईँको उजुरी भनेर बुझ्नुहोस्। तपाईँले छोटोमा जाहेरी भनेको उजुरी हो भनेर भन्नुहोस्। कस्तो उजुरी हो भन्दाखेरि फौजदारी भन्नुहोस्। फौजदारी भनेको कस्तो हो भन्दाखेरि तपाईँको हत्या, बलात्कार, काटमार होइन, यस्ता अपराधका चाहिँ मुद्दाहरू फौजदारी मुद्दा हुन् भनेर भन्नु पर्यो है। लेनदेनका सापटी लेनदेनका बाबुले के अरे छोराले बाबुबाट अंश माग्ने आदि चाहिँ मुद्दाहरू देवानी मुद्दा हुन् भन्न पर्यो। र फौजदारी मुद्दाहरू के हुन् त भन्दाखेरि हत्या, हिंसा, काटमार, बलात्कार, मानव विघटन यस्ता मुद्दाहरू फौजदारी मुद्दा हुन् भन्नु पर्यो। नम्बर 1 त्यो बुझ्नु पर्यो। अनि दोस्रो कुरा के बुझ्नु पर्यो भन्दाखेरि फौजदारी मुद्दाको अनुसन्धानको प्रारम्भिक अनुसन्धान प्रहरीले गर्छ भन्नु पर्यो। प्रहरीले अनुसन्धान गरी सरकारी वकिललाई बुझाउँछ
सरकारी वकिल कार्यालय मार्फत अदालतमा मुद्दा दर्ता हुन्छ, यसको प्रक्रिया यो हुन्छ भन्न पर्यो। त्यसकारण अब जाहेरी भनेको फौजदारी चाहिँ उजुरी रहेछ, फौजदारी मुद्दाको उजुरी रहेछ भनेर भन्न पर्यो। अब यसलाई कसरी लेख्ने त भन्दाखेरि कुनै अपराध भएको वा भइरहेको वा हुन लागेको छ भन्ने थाहा पाउने व्यक्तिले त्यस सम्बन्धी जानकारी वा आफूले देखे जानेको कुरा खुलाई नजिकको प्रहरी कार्यालयमा दिने सूचना दिने दरखास्तलाई नै जाहेरी भनेर भनिन्छ। जाहेरी फौजदारी मुद्दाको उजुरीलाई भन्ने गरिन्छ। जाहेरी दरखास्त अपराधसँग सम्बन्धित सूचना प्रदान गर्ने महत्त्वपूर्ण स्रोतको रूपमा रहेको हुन्छ। यसले अपराध सम्बन्धी प्रमाण सङ्कलन गर्न र अपराधी पत्ता लगाई सजाय दिन सहयोग गर्दछ। यसले पीडितलाई न्याय र पीडकलाई उचित कानुनी सजाय अथवा कानुनी कारवाही गर्ने काम गर्दछ। जाहेरी दरखास्तकै आधारमा प्रहरीले घटनाको अनुसन्धान गर्दछ र जाहेरी लिखित वा मौखिक रूपमा दुवै तरिकाले दिन सकिन्छ। मौखिक रूपमा जाहेरी दिँदा प्रहरीले त्यसलाई लेखी पढी सुनाई त्यस अनुसार सहीसाब गराई राख्नु पर्दछ र मुलुकी अपराध संहिता 2074 को अनुसूची 1 मा उल्लेखित कुनै कसुर भइरहेको वा हुन लागेकोमा थाहा पाउने व्यक्तिले त्यस्ता कसुरको सम्बन्धमा आफूसँग भएको आफूले देखे जानेको सबुत प्रमाण खुलाई त्यस्तो लिखित जाहेरी वा मौखिक जाहेरी वा विद्युतीय माध्यमबाट जाहेरी दिन सक्छ भने अनुसूची 5 बमोजिम ढाँचामा नजिकको कार्यालयमा जानकारी दिन्छ। र जाहेरी पीडित पक्ष स्वयंले दिन सक्दछ भने कानुन वा संविधानले दिएको हक अधिकार हुने व्यक्तिले वा पीडित व्यक्तिले जाहेरी दिन सक्दछ भने सार्वजनिक सरोकारका विषयमा आम नागरिकले उजुरी दिन पाउँछन्। यो अनलाइन र भौतिक माध्यमबाट दुवैबाट दिन सकिन्छ भन्नुभयो। र अर्को जाहेरीमा उल्लेख गर्नुपर्ने कुराहरू भने जाहेरीमा उल्लेख गर्ने कुरा भनेको तपाईँले यति बुझ्नु जाहेरीमा उल्लेख गर्ने कुरा भनेको तपाईँको उजुरी रहेछ नि त यो भने त जाहेरी भने त उजुरीमा के कुराहरू लेखिन्छ भन्ने कुरामा नम्बर 1 जाहेरी दरखास्त वा सूचना दिने व्यक्तिको नाम, थर, ठेगाना, टोल सहित र फोन नम्बर पनि लेख्ने भन्छ। दोस्रोमा आएर कुन कानुन वा मुद्दा बारे दरखास्त वा सूचना गरेको उल्लेख गर्ने भन्छ। अर्को 3 नम्बरमा कसुर गर्ने व्यक्तिको नाम, थर, ठेगाना, टोल सहित लेख्ने भन्छ। कसुर गर्ने व्यक्तिको आमा बाबुको नाम उल्लेख गर्ने भन्छ। कसुर गर्ने व्यक्तिको हुलिया वा परिचय खुल्ने अन्य विवरणहरू उल्लेख गर्ने भन्छ। अर्को भनेको कसुरसँग सम्बन्धित विवरणहरू चाहिँ उल्लेख गर्ने भन्छ। अर्को भनेको कसुर भएको वा भइरहेको वा हुन लागेको स्थान, ठाउँ, मिति र समय उल्लेख गर्ने भन्छ। अर्को भनेको कसुरसँग सम्बन्धित घटनाको विवरण लेख्ने भन्छ। अर्को भनेको कसुरको प्रकृति र कसुरसँग सम्बन्धित अन्य विवरणहरू उल्लेख गर्ने भन्छ। अर्को कसुरसँग सम्बन्धित सबुत प्रमाण उल्लेख गर्ने भन्छ र कसुरसँग सम्बन्ध अन्य प्रमाणहरू लेख्ने र उजुरी गर्ने व्यक्तिको लास्टमा सही छाप, सूचना वा जाहेरी दिने वा सूचना दिने व्यक्तिको सही गर्ने र मिति लेख्ने यतिका चाहिँ कुराहरू चाहिँ जाहेरीमा उल्लेख गर्नुपर्छ भन्ने होइन। अब अर्को क्वेसन नम्बर 13 हकदैयाको परिचय दिई यसको महत्त्व उल्लेख गर्दै हदम्याद र म्याद बीचको भिन्नता उल्लेख गर्नुहोस् भने अब हकदैया भनेको तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि अब जसको हकदैया भनेको उजुरी गर्न पाउने अधिकार हो भन्नुहोस्। हकदैया भनेको अदालतमा गई उजुरी गर्न पाउने अधिकार हो। हकदैया भनेको जसको हक पुग्छ उसले गएर उजुरी गर्न पाउँछ अथवा उजुरी गर्न पाउने पीडितले वा अन्यायमा परेको व्यक्तिले उजुरी गर्न अदालतमा गई उजुरी गर्न पाउने अधिकार नै हकदैया हो भन्छ। संविधान तथा कानुनले दिएको हक अधिकार उल्लङ्घन भई अन्यायमा परेको व्यक्तिले अदालतमा गई उजुरी गर्न पाउने अधिकार नै हकदैया हो भन्छ। कानुन अथवा कानुन प्रदत्त हक अधिकारको हनन भएमा, आघात परेमा, अन्याय भएमा सोको प्रचलनको लागि अदालत समक्ष उपस्थित भई उजुरी दिने, प्रतिवाद गर्ने, खण्डन गर्ने हक नै हकदैया हो। यो पीडित पक्षले प्राप्त गर्ने अधिकार हो भन्नु पर्यो। उजुरी गर्ने अधिकार हो नि त, पीडित पक्षले हो भन्नु पर्यो। जुन मुद्दामा जसको हक अधिकार पुग्छ ती व्यक्तिले मात्र अदालतमा उजुरी दिन पाउँछन् भन्ने मान्यता राख्दछ भन्न पर्यो। हकदैया नभएको व्यक्तिले न्यायालयमा प्रवेश समेत गर्न पाउँदैन भन्ने
भन्ने मान्यता राखिन्छ। बेसरोकारका व्यक्तिले फिर्याद पत्र अथवा मुद्दा दायर गर्न पाउँदैन, जसलाई जुन कुराको असर परेको छ सोमा हक पुग्नेले मात्र नालिस वा उजुर गर्न पाउँछ भन्ने व्यवस्था रहेको छ। कुनै मुद्दामा, म यो एउटा सेन्टेन्स सुन्नु है, यो कुनै मुद्दामा सार्थक सम्बन्ध र तात्विक सरोकार भएको व्यक्तिलाई मात्र हकदया हुन्छ भन्ने अदालतले नजिर स्थापित गरेको छ। संविधान अनुसार सार्वजनिक हक हित र सरोकारका विषयमा विवादमा उजुरी दिने हकदया आम नागरिकलाई हुन्छ भने कानुन सम्मत हक वा सरोकार रहेको मुद्दामा दाबी पुग्ने व्यक्तिलाई मात्र हकदया हुन्छ भन्नु पर्यो, अथवा उजुरी गर्न पाउने अधिकार हुन्छ भन्नु पर्यो। र हकदयाको महत्त्वमा पीडितलाई न्याय र पीडकलाई दण्ड सजाय दिलाउन भन्नु पर्यो। अर्को, पीडितको हकलाई संरक्षण गर्न भन्नु पर्यो। पीडितको हक अधिकारको प्रचलन गराउन भन्नु पर्यो, अथवा हक अधिकारको प्रचलन गराउन भन्नु पर्यो। अर्को, सार्वजनिक हितको संरक्षण गर्न भन्नु पर्यो। अर्को, अदालतमा आउने अनावश्यक मुद्दाको चापलाई रोक्न भन्नु पर्यो। अर्को, न्यायमा सरोकारवालाको पहुँच स्थापित गर्न भन्नु पर्यो है त। यसलाई चाहिँ यसको महत्त्व यसो भन्नु पर्यो। र अब आएर हदम्याद र म्याद बीचको भिन्नता भन्नु पर्यो है त। यो हदम्याद भनेको वादीलाई हुन्छ, उजुरी गर्नेलाई हुन्छ भने म्याद प्रतिवादीको नाममा जारी हुन्छ भन्नु पर्यो। यो हदम्याद भूत प्रभावित नभई भविष्य प्रभावी हुन्छ भने होइन म्याद वारेसमा चाहिँ राख्न सकिँदैन भन्न चाहिँ। यो हदम्यादमा कानुनी प्रश्न हुन्छ भने म्याद चाहिँ थप्न चाहिँ सकिँदैन। यो हदम्याद अधिकारसँग सम्बन्धित हुन्छ भने म्याद चाहिँ कर्तव्यसँग सम्बन्धित हुन्छ भन्दाखेरि। अर्को, हदम्याद प्रारम्भमै निरूपण हुन्छ। यो हक यो व्यक्तिको छ कि छैन भन्ने कुरा प्रारम्भमै निर्णय हुन्छ भने म्याद विभिन्न प्रकारको, जस्तो बाटोको म्याद, प्रतिउत्तर म्याद यस्तो हुन्छ। अर्को, हदम्यादले अधिकारको कुरा गर्दछ भने म्यादले के हुन्छ भन्दाखेरि म्याद गुजार्न वा थाम्न सकिन्छ भनेर यसरी भन्नु पर्यो है त। अन्त यो हकदया, हदम्याद र म्यादले पीडित पक्ष वा संविधान वा कानुनले दिएको अधिकार हनन भएको व्यक्तिको अधिकारको प्रचलन गराउन र दोषीलाई वा पीडकलाई दण्ड सजायको व्यवस्था गरिएको हुन्छ भन्नु पर्यो। यसको व्यवस्था यसरी गर्छ। अर्को, क्वेसन नम्बर 14 भन्नु पर्यो, सर्वोच्च अदालतका अधिकार क्षेत्र उल्लेख गर्नुहोस् भन्नु। अब सर्वोच्च अदालतका अधिकार क्षेत्रमा के गर्नु पर्यो भने यसको क्वेसन नम्बर 14 को उत्तर भन्नु पर्यो। सर्वोच्च अदालतले, क्वेसन नम्बर 14 को उत्तरमा, सर्वोच्च अदालतले विवादको निरूपण गर्न पाउने गरी संविधान तथा कानुनले दिएको अधिकारका विषयहरू को निरूपण गर्ने कार्य यसको अधिकारको क्षेत्र हो भन्नु पर्यो। अर्थात् सर्वोच्च अदालतले विवादको निरूपण गर्न पाउने विषयहरू नै यसका अधिकार क्षेत्र हुन् भन्नु पर्यो। सर्वोच्च अदालतले विवादको निरूपण गर्न पाउने विषय नै यसका अधिकार क्षेत्र हुन्। नेपालको संविधान, न्याय प्रशासन ऐन 2073, विशेष अदालत ऐन 2059, मुलुकी देवानी कार्यविधि संहिता 2074 र मुलुकी फौजदारी कार्यविधि संहिता लगायतका कानुनमा सर्वोच्च अदालतका अधिकार क्षेत्र न्याय बमोजिम उल्लेख गरिएको छ भन्नु पर्यो। यसमा मूलतः दुईटा अधिकार, एउटा भनेको साधारण अधिकार, अर्को भनेको असाधारण अधिकार। साधारण अधिकारभित्र सुरु तहको अधिकार क्षेत्र भन्नु पर्यो। मुद्दाहरू लिने सुरुबाटै मुद्दाको सुरु कारबाही र किनारा गर्ने काम सुरु तहको अधिकार क्षेत्र भन्नु पर्यो। यसभित्र अर्को लेख्नु पर्यो, पुनरावेदकीय अधिकार क्षेत्र भन्नु पर्यो। उच्च अदालतबाट सुरु कारबाही र किनारा गरिएका मुद्दाहरू भन्नु पर्यो। अथवा उच्च अदालतबाट 10 वर्षभन्दा बढी कैद सजाय भएका मुद्दाका फैसलाहरूमा यसले चाहिँ पुनरावेदकीय सुन्छ भन्नु पर्यो। अथवा 5 वर्षभन्दा बढी कैद सजाय र 5 लाख रुपियाँभन्दा बढी जरिवाना भएका मुद्दाहरू चाहिँ उच्चले फैसला गरेका छ भने त्यो विषयको पुनरावेदन सुन्छ भन्नु पर्यो। अर्को, साधक जाँच्ने अधिकार। यो भनेको उच्च अदालतले जन्म कैदको सजाय हुने ठहर गरेको मुद्दामा चाहिँ साधक जाँच्ने हुन्छ, त्यो अधिकार यसले सुन्छ भन्नु पर्यो। अर्को, पुनरावलोकनको अधिकार छ। यो भनेको सर्वोच्च अदालतबाट अन्तिम फैसलाका मुद्दाहरू संविधान र नजिरको विरुद्धमा भएका रहेछन् भने उक्त मुद्दाका उप पुनरावेदन गर्ने
अधिकार सर्वोच्च अदालतले नै त्यो अधिकार पनि प्राप्त गरेको छ भन्नुभयो। अर्को मुद्दा दोहोऱ्याएर हेर्ने क्षेत्राधिकार भन्नुभयो। यो भनेको उच्च अदालतबाट भएका मुद्दामा पुनरावेदन नलाग्ने मुद्दामा दोपा भन्छौँ हामी, मुद्दा दोहोऱ्याएर हेर्ने अधिकार पनि छ भन्नु पर्यो साधारण मध्ये। अर्को असाधारण अधिकार भन्नु पर्यो। असाधारण अधिकार अन्तर्गत रिट अधिकार क्षेत्र 5 प्रकारका रिट हैन, बन्दी प्रतिकरण लिएर देखेर प्रमादेश, उत्प्रेषण, अधिकार परीक्षाहरू, यो रिटहरू हेर्छ। अर्को जुडिसियल रिभ्यूको अधिकार छ, न्यायिक पुनरावलोकनको अधिकार छ। र यो भनेको विधायिकी वा कार्यकारी निकायले गरेका कामहरू लेजिटिमेट छन् कि छैनन्, कानुन सम्मत छन् कि छैनन् भनेर गरिने परीक्षण हो भने। अर्को भनेको सार्वजनिक सरोकारको विवादलाई सुनवाई गर्ने अथवा पब्लिक इन्ट्रेस्ट लिटिगेसनका विषयहरू समाधान गर्ने भनेर यसको साधारण र असाधारण अधिकार छन् भन्नु पर्यो। अत उल्लेखित अधिकारहरूको संविधान, कानुन र न्याय र कानुनका प्रचलित मान्यता अनुरूप सम्पादन हुन सकेको खण्डमा एक्सिस टु जस्टिस कायम हुने देखिन्छ भनेर यसरी टुङ्ग्याउन सकिन्छ। ल धेरै धेरै धन्यवाद। मेरो सेसन मैले यही टुङ्ग्याएँ। अब तपाईँहरू केही क्वेसनहरू छन् भने हेरौँ कि जस्तो लाग्यो। यो एकजनाले यो सार्वजनिक खरिदका प्रक्रिया भन्नुभएको रहेछ। यो सार्वजनिक खरिदका प्रक्रिया अथवा सार्वजनिक खरिदका चक्र वा सार्वजनिक खरिदका तपाईँको प्रक्रिया भन्यो भने के हो भने, नम्बर 1 के हो भन्दाखेरि सार्वजनिक खरिदका प्रक्रियामा नम्बर 1 के हो भन्दाखेरि हामीले वार्षिक योजना हैन, खरिद योजना बनाउने हो। नम्बर 2 स्रोतको सुनिश्चितता गर्ने हो। नम्बर 3 खरिद गर्ने सामानको लागत इस्टिमेट तयार गर्ने हो। नम्बर 5 लागत इस्टिमेटको तपाईँको स्वीकृत गर्ने हो। लागत इस्टिमेट तयार भइसकेपछि हामीले तपाईँको सूचना खुल्ला रूपमा चाहिँ बोलपत्र राष्ट्रिय अन्तर्राष्ट्रिय के हो त्यसको आह्वान गर्ने हो। त्यो आह्वान भइसकेपछि बिडरहरू चाहिँ भनौँ न बिड आह्वान बमोजिमको मितिभित्र चाहिँ पेश गर्छन्, मूल्याङ्कन समिति गठन गर्ने, त्यसपछि त्यसको चाहिँ मूल्याङ्कन गर्ने हैन, त्यसको आर्थिक प्राविधिक दुईटै पक्षको चाहिँ भनौँ न मूल्याङ्कन गर्ने हैन। अनि त्यसपछि गएर चाहिँ त्यो मूल्याङ्कन गरिसकेपछि बिडहरू अवार्ड गर्ने, अवार्ड गरिसकेपछि उसका चाहिँ बैंक भेरिफिकेसन जस्ता चाहिँ ग्यारेन्टीहरू सबै चाहिँ हेर्ने, बैंकबाट त्यो प्रुफ लिने र तपाईँको बिड अवार्ड गर्ने अथवा चाहिँ खरिद आदेश दिने र काम गर्न दिने र उसले चाहिँ कार्य सम्पन्न गर्छ, बिल बिजकहरू पेश गर्छ, त्यसपछि भुक्तानी गर्ने, लेखा परीक्षण गर्ने र पृष्ठपोषण सकियो। यसलाई एउटा हामी चक्रको रूपमा यसरी लिन सक्छौँ। ल अब यस्तै छन् क्वेसनहरू हैन। यो सुशासन कति लामो लेखिन्छ भने यो मैले बुझ्नको लागि भनेको, त्यति लामो लेख्न पर्दैन है। यो मसँग मैले यो स्लाइड ठ्याक्कै नबनाएको हुनाले मैले ठ्याक्कै सेयर गर्न सकिनँ, सरी है। यो कति लेख्ने भन्दा पनि तपाईँले त्यो तोकेको टाइमभित्र कति एक्सटेन्सन गर्न सक्नुहुन्छ, कभरेज कति गर्न सक्नुहुन्छ भन्ने विषयमा तपाईँ अलिकति केन्द्रित हुनु पर्यो। त्यसलाई यो क्वेसनमा जति सबै कन्टेन्ट इन्लार्ज गर्दै जानु पर्यो। बिरेजुका प्रकार भनिदिनु पर्यो सर भन्नुभएको छ। बिरेजुको आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनले 3 प्रकारको भनेको छ। नियमित गर्नुपर्ने, असुल गर्ने र अर्को पेस्की भनेको छ भने हाम्रो यो अर्को यो बिरेजु वर्गीकरण निर्देशिका 2076 ले भने यसलाई चाहिँ सैद्धान्तिक र लगती भनेर चाहिँ यसलाई विभाजन गरेको छ भनेर भन्न सकिन्छ। सर तपाईँको बुस्ट अफ क्लास हुँदैन, थर्ड पेपर हुन्छ मध्यदेश। ल यस्तै जस्तो लाग्यो कपिल सर। सक्यो हजुर, सक्यो सर। हस्, थ्याङ्क यू सर, धेरै धेरै धन्यवाद सर आफ्नो महत्त्वपूर्ण समयको लागि। कपिल सर तपाईँलाई पनि धन्यवाद र हाम्रो अहिलेसम्म धैर्यतापूर्वक सक्रियताका साथ सुन्ने साथीहरूलाई पनि धेरै धेरै धन्यवाद र गुड नाइट। हस्, थ्याङ्क यू सर। तपाईँलाई एउटा जानकारी गरौँ, आउने बुधबार चाहिँ हामीले के अरे खरिदारको द्वितीय पत्रको इक्जाम राखेका छौँ। अब तपाईँहरूको इक्जाम पनि नजिक आइसकेको छ, त्यो कारणले गर्दाखेरि हामीले हप्ताको 2 दिन
शनिबार र बुधबार इक्जाम गर्ने निर्णय गरेका छौँ। हप्ताको 1 दिन के अरे हप्ताको 2 दिन एउटा पेपर चाहिँ सेकेन्ड पेपर र एउटा पेपर थर्ड पेपर, त्यसरी हामी तपाईँको इक्जाम र फिडब्याक क्लास गर्दैछौँ। बुधबार दिउँसो 1 बजे तपाईँको इक्जाम हुनेछ भने फिडब्याक क्लासको लागि हाम्रो टाइम पनि फेसबुक पेजमा राख्नेछौँ। यो यहाँलाई जानकारी गराएँ। अर्को कुरा, क्लास भन्नुभएको छ, हामीसँग क्लासहरू चाहिँ हाम्रो भौतिक र अनलाइन दुईटै माध्यमबाट क्लासहरू सुरु भएका छन् र फेरि पनि हाम्रो नयाँ क्लासहरू हुन्छन्। र क्लास सम्बन्धी केही जानकारी लिनु पर्यो भने हाम्रो अफिसको के अरे फोन नम्बर हाम्रो तपाईँको स्क्रिनमा देखिएको छ, त्यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो फिजिकल र भौतिक दुईटा खालका, एउटा कमान्डो क्लास भनेको बुस्टअप क्लास सेकेन्ड र थर्ड पेपरको लागि क्लासहरू सुरु भएको छ भने, अर्को नासु, खरदार र शाखाधिकृत लगायतका विभिन्न तहका कक्षाहरू प्रथम पत्र, द्वितीय, तृतीय सबै खालका क्लासहरू सुरु भएका छन्। त्यस सम्बन्धी तपाईँहरू जोइन गर्न सक्नुहुन्छ। र आजको यो हाम्रो पोषण कक्षामा सक्रियतापूर्वक सहभागी हुनुहुने यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। अब फेरि हामी आउने बुधबार चाहिँ के अरे खरदार द्वितीय पत्र लिएर उपस्थित हुनेछौँ। थ्याङ्क यू अल, सबैलाई शुभरात्रि।